बागमती प्रदेशका भेलाका अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, सहअध्यक्षज्यू लगायत केन्द्रीय कार्य समितिदेखि लिएर पालिका कार्य समितिबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पब्लिकेसनका तर्फबाट एक्सपर्टका रूपमा प्रस्तुत हुनुभएका साथीहरू र जसले योभन्दा अगाडि हामीलाई खास गरी स्वास्थ्य सम्बन्धी पनि एउटा एकदम ज्ञानवर्धक विषयहरू पस्केर जानुभएको छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। हामी निकै लामो समयदेखि आज बसेका छौँ र झन्डै हामी 170 का बिचमा आइपुगेका छौँ र यो क्रम अझै पनि अब घट्ने क्रम होला। साथीहरू कतिपय शिक्षक साथीहरूले बिदा पनि लिनुभएको अवस्था होला, लिँदै पनि जानुभएको होला। हजुर हो सर। यो हामीले चाहिँ बैठक गर्न योभन्दा अगाडिल्लो बुधबारै यो बैठक गर्ने भनेर थकिन सरसँग कुराकानी भएको थियो। उहाँले प्राविधिक कारणले 1 हप्तापछि सर्न पर्ने जुन परिस्थिति सिर्जना भयो, त्यसका बावजुद पनि कार्यक्रम आयोजना गर्नुभयो र कार्यक्रममा अझै पनि सबै जिल्लाका 13वटै जिल्लाका चाहिँ साथीहरूको समानुपातिक रूपमा उपस्थिति भएको त नहोला, तैपनि जे जति साथीहरू उपलब्ध हुनुभएको छ उहाँहरू सबैलाई बैठकमा उपस्थितिको लागि म केन्द्रीय कार्य समितिको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। मलाई दिएको मुख्य विषयवस्तु भनेको प्याप्सन केन्द्रीय कार्य समितिले अहिलेको अवस्थामा गरेका निर्णयहरूको सार सुनाइदिनु भन्ने मेरो भागमा परेको छ। मभन्दा पछाडि पनि अब वरिष्ठज्यू नआए पनि सहज्यू र अध्यक्षज्यू पनि यहाँ वक्ताको रूपमा आउनु भएको छ। केही छुटो भने उपाध्यक्षज्यूहरू पनि मैले उपस्थितिमा देखेको छु। मैले सामान्यतया अहिले हामीले पछिल्लो समयमा खास गरी कोभिडको महामारीभन्दा अगाडिदेखि केन्द्रीय कार्य समितिले निर्णय कसरी गर्ने र त्यो निर्णयहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा एउटा कार्यदल निर्माण गरेको थियो। हाम्रा निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा हामीले 5 वटा लेयरमा कार्यदलहरू निर्माण गऱ्यौँ। सल्लाहकारज्यूहरूको एउटा लेयर, सम्पूर्ण केन्द्रीय कार्य समिति जसमा प्रदेश अध्यक्षज्यूहरू पनि रहने गरी केन्द्रीय कार्यदल, त्यस्तै गरेर प्रदेश अध्यक्षज्यूको नेतृत्वमा प्रदेश कार्य समितिका सबै साथीहरू, जिल्लाका अध्यक्षज्यूहरू रहने गरी अर्को दोस्रो लेयरको कार्यदल र त्यसै गरी जिल्ला स्तरमा जिल्ला अध्यक्षज्यूको नेतृत्वमा सबै जिल्ला कार्य समितिका पदाधिकारी सदस्यहरू, त्यस पछाडि पालिकाका चाहिँ 3 जना अध्यक्ष, सचिव र कोषाध्यक्षज्यू र फोकल पर्सन रहने गरी केन्द्रीय निर्णयहरूलाई कार्यान्वयन गर्ने, कार्यान्वयन भएको नभएको अनुगमन गर्ने, नभएको ठाउँमा हुन नसक्ने ठाउँमा आफ्ना विषयवस्तुहरू राख्ने, उहाँहरूलाई फेसिलिटेट गर्ने, उत्प्रेरकको भूमिका निर्वाह गर्ने र निर्णय कार्यान्वयन गर्न जानी अथवा नजानेर जुनसुकै तरिकाले भए पनि अटेरी गर्ने विद्यालय सदस्य विद्यालयहरू अथवा युनिटहरूको हकमा प्रतिवेदन तयार गरेर कारबाहीको लागि सिफारिस गर्ने सम्मको चाहिँ कार्यविधि बनाएर हामीले कार्यदल निर्माण गरेका छौँ। अघि थकिन सरले सुरुमै भन्दै हुनुहुन्थ्यो निर्णय नमान्नेहरूलाई के गर्ने। निर्णय कार्यान्वयनको क्रममा निर्णय चाहिँ नमान्ने साथीहरू, त्यस्तो विद्यालय सदस्य विद्यालय होस् या युनिट होस्, त्यस्ता साथीहरूको रिपोर्ट केन्द्रीय कार्य समितिसम्म ती कार्यदलहरूले पेश गरिसके पछाडि त्यसको निर्णय फेरि केन्द्रीय कार्य समितिले गर्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामीले मुख्य गरेर के विषयमा चाहिँ कार्यदल निर्माणको चाहिँ कार्यक्षेत्र के भन्दाखेरि हाम्रो केन्द्रीय स्तरमा चाहिँ जुन शिक्षा मन्दिरको चाहिँ निर्माण गर्ने भनिएको छ, त्यसै गरी त्यसका लागि आर्थिक सङ्कलनको कुरा रह्यो, पाठ्य पुस्तकहरूको परियोजनाको चाहिँ प्रयोगको कुरा रह्यो, प्रिबोर्ड परीक्षाहरूको चाहिँ सञ्चालन, त्यसमा सहभागिताको विषय रह्यो, नवीकरण गर्ने विषय रह्यो र पालिकादेखि बजेट निर्माण गरेर केन्द्रसम्मको बजेट निर्माण गर्ने कुरासम्म हामीले यी विषयहरूमा राखेका छौँ भने अहिले पछिल्लो समयमा हामीले कोभिड-19बाट उत्पन्न दोस्रो लहरबाट उत्पन्न महामारी र त्यसको विपद व्यवस्थापनका लागि पनि केही कार्यहरू गर्ने गरी हामीले एउटा कार्य समिति फेरि चाहिँ तपाईँको चाहिँ कार्य समितिले केन्द्रीय कार्य समिति चाहिँ कार्य सम्पादन चाहिँ मूल समिति रहने गरी त्यसमा प्रदेश अध्यक्षज्यूहरू रहने गरी एउटा मूल समिति निर्माण गऱ्यौँ। त्यसै गरेर त्यो मूल समितिकै मातहतमा रहने गरी केन्द्रीय अध्यक्षज्यूकै संयोजकत्वमा आर्थिक स्रोतहरूको चाहिँ व्यवस्थापन गर्ने, त्यसको परिचालन गर्नको लागि एउटा अर्को समिति बनाएका छौँ भने त्यसै गरी सहअध्यक्षज्यूको चाहिँ संयोजकत्वमा आवश्यकता अनुसारको चाहिँ समन्वय गर्ने, सहयोग पुर्याउने गरी एउटा कार्यदल निर्माण गरेका छौँ। संयोजक
सहअध्यक्षज्यू र संयोजक रहेको समितिमा सबै उपाध्यक्षज्यूहरू पनि त्यसमा हुनुहुन्छ। हाम्रो मूल समितिमा पनि कार्य सम्पादन बाहेक हामीले 2 जना सल्लाहकार र 1 जना केन्द्रीय सचिवालय सदस्यलाई पनि त्यसमा राखेका छौँ। त्यसै गरेर आर्थिक स्रोतहरूको पहिचान गर्ने अनि त्यो सङ्कलन गर्नको लागि केन्द्रीय सल्लाहकारज्यूको संयोजकत्वमा एउटा कमिटी निर्माण गरेका छौँ भने सूचनाहरूको चाहिँ सङ्कलन गर्ने, त्यसको सम्प्रेषण गर्नको लागि मेरै नेतृत्वमा हामीले फेरि एउटा अर्को कार्यदल निर्माण गरेर कोभिड-19 अहिले तत्कालीन अवस्थामा यो उत्पन्न समस्याहरूलाई खास गरी समस्यामा रहनुभएका साथीहरूको लागि के कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने विषयमा हामीले कार्यहरू गरिरहेको छौँ। कुमार सर अनम्युट गर्नु त हजुरले, मैले सबैलाई म्युट गरेको छु। हस् सर, यो साथीहरू आफै सेल्फ व्यवस्थित हुनुपर्ने, अलिकति यो समस्या अब यो समूहको मिटिङमा आइरहन्छ। र अहिले फेरि पछिल्लो समयमा हामीले 7 प्रदेशमा चाहिँ संयोजन गर्ने, खास गरी एउटा कोअर्डिनेसन गर्ने र एउटा उत्प्रेरकको भूमिका निर्वाह गर्ने गरी 7 प्रदेशमा चाहिँ हामीले व्यक्तिहरू तोकेर पठाएका छौँ। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशकोदेखि नै कुरा गरौँ, त्यहाँ दीपिका म्याम हुनुहुन्छ। त्यसै गरी कर्णाली प्रदेशमा हाम्रो केन्द्रीय सचिव नवराज महतजी हुनुहुन्छ। त्यसै गरेर 5 नम्बर प्रदेश भन्छौँ हामी, लुम्बिनी प्रदेशमा केन्द्रीय उपाध्यक्ष ईश्वरबहादुर गुरुङजी हुनुहुन्छ भने 4 नम्बर प्रदेश गण्डकी प्रदेशमा केन्द्रीय उपाध्यक्ष हाम्रो कृष्णप्रसाद अधिकारीजी हुनुहुन्छ। त्यसै गरी 1 नम्बर प्रदेशमा उपमहासचिव आरबी कटवाल हुनुहुन्छ, जो अहिले यतिखेर चाहिँ 1-2 दिनदेखि 1 हप्ता भनौँ उहाँ अलिकति स्वास्थ्यका कारणले अलिकति एक्टिभ हुन सक्नु भएको छैन। 2 नम्बर प्रदेशमा उपाध्यक्ष टङ्क भट्टराईज्यूलाई त्यो विशेष जिम्मेवारी प्रदान गरिएको छ। 3 नम्बर प्रदेशको हकमा हामीले म लगायत केन्द्रीय सहअध्यक्षज्यू लगायत केही साथीहरूले जिम्मेवारी बाँडफाँड गरेका छौँ। सबै ठाउँमा हाम्रो चाहिँ बैठकहरू सम्पन्न हुने क्रममा छन्। अब यो पाठ्यपुस्तकहरूको कुरा गरिरहँदाखेरि अहिलेको बेलामा हामीले 3वटा पाठ्यपुस्तकहरू चाहिँ पेश गरेका छौँ। त्यसमा अघि थकिन सरले त्यो स्लाइडमा एउटा छुटाउनु भएको छ। हामीले पछिल्लो समयमा वेदान्त पब्लिकेसनको 8, 9, 10 को म्याथमेटिक्सको पनि कुरा गरेका छौँ। यी पाठ्यपुस्तकहरू आफैमा राम्रा छन्, त्यसमाथि पनि अघि सागर सरले प्रस्तुत गर्नुभयो। साइन्स किताबको हकमा केही कुराहरू आइसके पछाडि हामीले त्यसलाई पनि अझ उत्कृष्ट बनाउनको लागि वेदान्तको ओपिटी होला सर हैन? ओपिटी, हजुर, वेदान्तको ओपिटी अप्सनल म्याथमेटिक्स पनि 8, 9, 10 मा राखिएको छ। र यो सबैको पछाडिको 2-3टा रिजनहरू रहेको पनि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। एउटा त हाम्रो शिक्षा मन्दिरको भवन निर्माण गर्ने कुरा नै भयो र हिजोको दिनमा हामीले पब्लिकेसनहरूसँग एकदम हात थापेर हिँड्नुपर्ने, साथीहरूसँग पैसा उठाउन पैसा मागे गर्नुपर्ने, नेतृत्वमा बसेको मान्छेहरू बारम्बार झुक्नुपर्ने जुन स्थिति थियो, त्यो कुराको अन्त्य गर्नुपर्छ भन्ने दृष्टिकोणले छलफल हुँदाखेरि हामीले केन्द्रीय कार्य समितिले त्यसलाई सर्वसङ्ग ढङ्गले निर्णय गरेर 3वटा पाठ्यपुस्तकहरू 3टा पब्लिकेसनसँग सहकार्य गर्ने, आर्थिक रूपमा सबलीकरण पनि हुने, तलसम्म पनि अपुग भएका चाहिँ बजेटहरू चाहिँ बजेटको परिपूर्ति पनि गरिदिने र त्योभन्दा पनि फरक उद्देश्य भनेको चाहिँ हामीले कमसेकम एउटा स्थायी स्रोत र साधन भयो भने भोलिका दिनमा व्यापसन केन्द्रीय कार्य समितिको नेतृत्वमा 7 प्रदेशमा हुन्छ कि अन्यत्र आवश्यक ठाउँहरूमा पनि अनुसन्धान केन्द्रहरूको स्थापना गर्ने, स्थायी रूपमा एक्सपर्टहरूको टिमलाई सँगसँगै लिएर हिँडेर केही पब्लिकेसनका साथीहरूसँग पनि सहकार्य गरेर विद्यालयभित्र खास गरी शैक्षिक उत्कृष्टताको लागि तालिम, सेमिनार, गोष्ठी इत्यादि कार्यहरू नियमित रूपमा गर्ने पवित्र उद्देश्य राखिएको हुनाले यो बेलामा हामीभित्र देखिएको हिजोको दिनमा जे जस्तो भए पनि निर्णयहरू नमान्नको लागि, अरूलाई गाली गर्नको लागि, अरूलाई कुरा काट्नको लागि जे न्यू पाइन्छ त्यो न्यू मात्रै खोजेर हिँड्ने हाम्रो प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई हामी सबैले आत्मसात गर्दै भन्दै ती प्रवृत्तिहरूलाई त्यागेर केन्द्रीय कार्य समितिले पवित्र उद्देश्यका साथ राखेको यो उद्देश्य परिपूर्तिका लागि सबै सदस्य साथीहरू आज अझ यहाँ चाहिँ सहभागी साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। हामीले प्रदेशले पनि प्रदेश स्तरमा छलफल गरोस्, जिल्लाले जिल्ला स्तरमा छलफल गरोस्, पालिकाले पालिका स्तरमा छलफल गरेर यो निर्णय कार्यान्वयन गर्नको लागि भूमिका निर्वाह गरोस् भन्ने अपेक्षा राखेर पत्रचार गऱ्यौँ। धेरै ठाउँमा यसको निर्णयहरू कार्यान्वयनमा गइसकेको छ। कतिपय ठाउँ यस्ता ठाउँ थिए जहाँ उहाँहरूले सुरुमा विषय नै सुन्न चाहनु हुँदैन थियो। ती ठाउँहरूमा पनि केन्द्रले गरेको निर्णयलाई स्वीकारेर जानुपर्छ, त्यसलाई जसरी पनि लागू गर्नुपर्छ। यो पवित्र उद्देश्य हासिल गर्नको लागि हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ भनेर साथीहरू लागू पर्नुभएको समाचारहरू हामीलाई प्राप्त भएको छ। त्यसका लागि म सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र सँगसँगै
हाम्रो यो प्रादेशिक भेलाहरू सम्पन्न भइसके पछाडि हामी विशेष जिल्लाहरूमा खास गरी जिल्लाको अध्यक्ष सचिव र चाहिँ कोषाध्यक्षज्यू सहितको बैठक पनि गर्नेछौँ भने आवश्यक परेका ठाउँमा पालिकाका पदाधिकारीहरूसँग पनि छलफल गर्ने कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु। अब अन्त्यमा फेरि पनि आज बागमती प्रदेशले यो जुन कार्यक्रम आयोजना गर्यो धेरै साथीहरूलाई सहभागी गराएको छ। अरू अनुपस्थित साथीहरूको रेकर्ड राखेर ती साथीहरूलाई पनि फेरि हुनसक्छ विविध कारणले उहाँहरूको अनुपस्थिति रहेको हुनसक्छ, ती साथीहरूलाई पनि म प्रदेश अध्यक्षज्यू सचिवज्यूलाई सम्पर्क गरेर केही विषयवस्तु त्यस्तो भएको भए फेरि उहाँहरूसँग अर्को छलफलको आवश्यक पर्छ भने फेरि छलफल गरौँ र जसरी हुन्छ यो पेन्डामिकको बेलामा जीवन पनि रहने जीविका पनि चल्ने हिसाबले हामी अगाडि बढ्न जरुरी छ। अनलाइन लगायतका विभिन्न कुराहरूको चाहिँ अहिले तयारीका विषयहरू भइरहेका छन्। अब अरू विषयहरू अध्यक्षज्यूले सहअध्यक्षज्यूले बोल्नु हुनाले मैले विषय मात्रै कोट्याएँ। अब हामी बिचमा शैक्षिक सत्रको अन्त्यको कुरा छ, सुरुवातको कुरा छ, ऐन कानुनका विषयहरू छन्, सरकारसँग राखिएका विषयहरू छन्, अर्थ मन्त्रालयमा हामीले चाहिँ यो बजेट मार्फत सम्बोधन गरिदिनुपर्ने विषयहरू राखेका छन्। ती सबै विषयवस्तुहरू मभन्दा पछिल्ला मेरा आदरणीय व्यक्तित्वहरू पदाधिकारीबाट आउने हुनाले मैले सङ्गठनले अहिलेसम्म गरेका निर्णयहरूको सार यहाँहरूलाई सुनाएँ। हाम्रा निर्णयहरूका बावजुद पनि साथीहरूले हामीले पठाएका निर्देशनहरूलाई हेर्न नभ्याएर होला कतिपय ठाउँमा उहाँहरूले त्यो चाहिँ नियत जस्तो भए तापनि निर्णयभन्दा फरक फरक ढङ्गले पनि गतिविधिहरू सञ्चालन गरेको क्रिया प्रतिक्रियाहरू दिएको सुन्नमा आएको छ। ती त्यस्ता गतिविधिहरू रोकेर निर्णयअनुसार काम गरिदिनु हुनको लागि म सबै आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दै म मेरो भनाइ यतिमै अन्त्य भएको अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्न चाहन्छु, यहाँहरूको परिवारको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र छिट्टै हाम्रा विद्यालयहरू जसरी भए पनि सञ्चालन हुन् र हामी फेरि हिजोको भन्दा पनि अझ उत्कृष्ट ढङ्गले अगाडि आफ्नो गतिविधिहरू सञ्चालन गर्न सक्षम हुनेछौँ भन्ने आशा र विश्वासका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। प्रदेशका आजको कार्यक्रमका अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय सहअध्यक्षज्यू लगायत यस भर्चुअल मिटिङमा जोडिनुभएका सम्पूर्ण प्याप्सनिस्ट मित्रहरूमा म आफ्नो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज विषय राहतको विषय चाहिँ अलिकति राखिदिने भन्ने कुरा आएको छ। मैले अलिकति पृष्ठभूमिबाट सुरु गरेँ। चैतको अन्तिम साताबाट कोरोनाको दोस्रो लहर नेपालमा अलिकति आक्रामक ढङ्गले आयो। त्यसपछि चाहिँ वैशाखको 16 गतेबाट यो हाम्रो लकडाउन नै भयो र लकडाउनको विषयमा अब हामी लकडाउनकै अवस्थामा घरमै थियौँ। त्यति नै खेर यो विभिन्न अब अरू काम भएन, सामाजिक सञ्जाल चलाउने बाहेक अरू काम भएन र सामाजिक सञ्जाल मै पनि हाम्रै पनि देशभरिबाट चाहिँ प्याप्सनिस्ट साथीहरूबाट पनि धेरै चाहिँ केही गुनासाहरू, केही आँटिएका कुराहरू, यो चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ भन्ने कुराहरू चाहिँ त्यहाँ धेरै आए। त्यति आइसकेपछि म सोचिरहेको थिएँ मनमा के गरौँ भनेर र मैले त्यसमा चाहिँ सुरुवातमा यस्तो अभियान सञ्चालन गर्दाखेरि के कस्तो होला भनेर मैले मत सर्वेक्षण पनि गरेँ। धेरै 100 भन्दा धेरै साथीहरूले यसलाई अभियानलाई सुरु गरौँ भन्ने खालको चाहिँ सकारात्मक एउटा चाहिँ सपोर्ट पनि आयो। मैले नाम सुत्दा पनि के राखौँ भन्नेसम्म पनि मैले सोधेको थिएँ, त्यसमा पनि सुझावहरू आयो र हामीले सुरुवातमा चाहिँ यसलाई चाहिँ कोभिड-19 एफेक्टेड सपोर्ट टिम प्याप्सन भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ सुरुवात 24 गते यसलाई सुरुवात गरेँ र यसको प्रमुख उद्देश्य त्यतिखेर चाहिँ मेरो चाहिँ प्याप्सनका साथीहरूबाट प्याप्सनकै साथीहरूलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ सहयोग गर्न सक्छौँ, किनभने हामी कोभिडको बेलामा लकडाउनमा फस्यौँ। देशभरका प्याप्सनिस्ट साथीहरूको अवस्था के छ, कुन अवस्थामा हुनुहुन्छ, को के सङ्क्रमणमा हुनुहुन्छ कि पीडामा हुनुहुन्छ कि समस्यामा हुनुहुन्छ कि भन्ने कुरा चाहिँ जान्नलाई अब के गरौँ त भनेर चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा चाहिँ मेसेज ग्रुप बनाएँ र त्यो मेसेज ग्रुपमा मैले चाहिँ सकेसम्म देशभरिका साथीहरूलाई मैले चाहिँ जोड्ने प्रयत्न गरेँ र त्यो प्रयत्न गरेपछि सुरुवाती दिनहरूमै अवस्थाबाट चाहिँ मैले चाहिँ कसरी चाहिँ हामीले गर्ने भनेर चाहिँ हामीले चाहिँ केही साथीहरूसँग मैले सल्लाह गरेँ। किनभने हामी चाहिँ लकडाउनमा हामी घरभित्रै थियौँ र तत्काल आउने समस्याहरूलाई त्यतिखेर चाहिँ एकदम सुरुवाती दिनहरूमा चाहिँ अक्सिजनको समस्याहरू थियो, प्लाज्मा चाहिँ थेरापीको चाहिँ समस्याहरू थियो, अस्पतालमा बेड नपाउने समस्याहरू थियो भने चाहिँ यस्ता विभिन्न समस्याहरू चाहिँ आइरहेका थिए। हाम्रै साथीहरू चाहिँ त्यतिखेर चाहिँ हाम्रो भक्तपुरका चाहिँ हाम्रो केन्द्रीय सल्लाहकार राजकुमार सरको लागि चाहिँ
हामीले चाहिँ पुरा विभिन्न सामाजिक सञ्जालमा हामीले नै आह्वान गरेर चाहिँ ए पोजिटिभ चाहिँ हामीलाई चाहिँ प्लाज्मा चाहिँ चाहियो भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ। त्यतिखेर चाहिँ अनि हाम्रो चाहिँ भक्त सुब्बा सर हाम्रो चाहिँ विराटनगरमा हाम्रो सरलाई चाहिँ प्लाज्मा चाहियो भनेर चाहिँ आह्वान गऱ्यौँ। भनेपछि देशभरि यति धेरै हामी आत्तिएका थियौँ कि त्यस बखतमा चाहिँ मैले चाहिँ हामीले चाहिँ मेरा चाहिँ मित्र केन्द्रीय सल्लाहकार विमल थापा सर, काठमाडौँ प्याप्सनका सचिव प्रहलाद खनाल सर, अनि त्यसपछि हाम्रो महालक्ष्मी नगरका प्याप्सनका चाहिँ अध्यक्ष कैलाश मल्ल सर र हाम्रो केन्द्रीय सदस्य सचिवालय चाहिँ रविन शर्मा सरसँग चाहिँ हामीले चाहिँ सल्लाह गरेर चाहिँ हामीले यो कामहरू चाहिँ गर्दा कसो होला भनेर चाहिँ हामीले चाहिँ सुरु गर्दाखेरि हामीले डे वानबाटै हामीले चाहिँ के भनेर आह्वान गऱ्यौँ भने चाहिँ साथीहरूलाई जहाँ जे हुनुहुन्छ यो सञ्जालमा जोडिनुहोस् र आफ्ना कुराहरू राख्नुहोस्, आफ्ना समस्याहरू राख्नुहोस् र हामी के सहयोग गर्न सक्छौँ गरौँ भनेर चाहिँ भन्यौँ। अब मलाई चाहिँ एकदम अहिले भगवानको चाहिँ दया पनि बाट हामी माथि चाहिँ भयो कि हामीले त्यो दिनदेखि चाहिँ सुरुवात गरेको दिनदेखि आजको दिनसम्म पनि हामीलाई चाहिँ आह्वान गर्नुभएको, हामीलाई माग गर्नुभएका साथीहरूका चाहिँ कुनै पनि समस्या चाहिँ यो चाहिँ समस्या हामीले चाहिँ समाधान गर्न सकेनौँ भनेर चाहिँ हामीले भन्न परेन र हामीले चाहिँ अगाडि गर्दै गयो। र त्यसको लागि चाहिँ आर्थिक स्रोतको पनि जरुरी थियो। वास्तवमा मेरो चाहिँ एकदम भित्री पवित्र आत्माले मैले भन्नु पर्दाखेरि मेरो आर्थिक स्रोत जम्मा गर्ने यो चाहिँ एकदम ठुला फन्ड बनाउने मेरो कुरै थिएन। कसरी हुन्छ साथमा हामीले के गर्छ त्यतिखेर पहुँचका कुरा थिए, कति कति साथीभाइको सम्बन्धका कुराले पनि धेरै कुराहरू चाहिँ गर्न सकिन्थ्यो र हामीले ती कुराहरूलाई गर्नलाई मात्र अगाडि बढाएको थियौँ। र त्यसमा चाहिँ सुरुवातमै हाम्रो चाहिँ एउटा अभियानका चाहिँ अब सदस्य हाम्रो प्रहलाद सरले चाहिँ एउटा चाहिँ सिड मनी राखेर चाहिँ सुरुवात गर्नुभयो। त्यो सुरुवात मलाई थाहा पनि थिएन, उहाँले चाहिँ एउटा चाहिँ मैले आह्वान घोषणा गर्नुभयो र त्यसैमा चाहिँ फेरि हाम्रो वेदान्त पब्लिकेसनकै म्यानेजिङ डाइरेक्टर हाम्रो जीवन श्रेष्ठ सरले फेरि थप्नुभयो। यसरी थप्दै जाँदाखेरि चाहिँ कमसेकम 5औं दिनसम्म चाहिँ यो अभियान सुरु गर्दाखेरि हाम्रो चाहिँ पूर्व राष्ट्रिय अध्यक्ष वरिष्ठ सल्लाहकार हाम्रो राजेश खड्का सर, उमेश श्रेष्ठ सर, विजय सम्मानफे सर लगायतको चाहिँ देशभरिबाट चाहिँ साथीहरूले चाहिँ आफ्नो स्वेच्छाले यसमा चाहिँ फन्डहरू दिँदै जानुभयो र त्यही अनुसारको चाहिँ हामीले चाहिँ त्यो फन्डहरूलाई चाहिँ मैले पनि अब आवश्यकता अनुसार चाहिँ ती फन्डहरूलाई चाहिँ हामीले वितरण पनि गर्दै गयौँ। मैले आज चाहिँ हाम्रो चाहिँ जुन चाहिँ प्याप्सन कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटीको चाहिँ जुन चाहिँ मेसेन्जरमा चाहिँ पेज छ त्यहाँ मैले चाहिँ सम्पूर्ण हामीले कहाँ चाहिँ कति रुपियाँ कसरी हामीले के कामका लागि हामीले सहयोग गऱ्यौँ भनेर मैले डिटेलमा मैले लेखेर मैले राखिसकेको छु। मैले अहिले त्यहाँ यहाँ त्यसलाई व्याख्या गर्न चाहिनँ। र अहिले हाम्रोबाट चाहिँ अहिलेसम्मको अभियानमा देशभरिबाट प्याप्सनिस्ट मित्रहरूबाट र अन्य शुभचिन्तक साथीहरूबाट हामीलाई चाहिँ कति पैसा चाहिँ हामीलाई चाहिँ कस्तो कोबाट कति प्राप्त भयो भन्ने कुरा पनि मैले त्यहाँ एकदमै राखिदिएको छु। मैले चाहिँ त्यो प्याप्सन कोभिड-19 क्राइसिस म्यानेजमेन्टको चाहिँ मेसेन्जरमा मात्रै नभइकन प्याप्सन लिडर्स लगायत प्याप्सनका धेरै साथीहरू जोडिनु भएको, देशभरिका साथीहरू चाहिँ कुनै न कुनै ग्रुपमा जोडिनु भएको करिब 10वटा जति चाहिँ त्यो ग्रुपमा चाहिँ मैले चाहिँ ती मेसेजहरूलाई मैले राखिदिइरहेको छु। साथीहरूले त्यसलाई हेरेर प्रतिक्रियाहरू दिइरहनु भएको छ, हाम्रो हौसला बढाइरहनु भएको छ। र अहिलेसम्म चाहिँ मैले आज भन्दाखेरि 94 जनाबाट चाहिँ करिब 14,50,000 जति चाहिँ सहयोग उठेको छ भने चाहिँ करिब हामीले 3.5 लाख जति चाहिँ हामीले सहयोग हामीले गरिसकेका छौँ। र विशेष गरेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ सुरुवाती दिनमा चाहिँ बेड हाम्रो त आइसियु बेड र भेन्टिलेटर हाम्रो साथीहरू आत्तिएर चाहिँ सुरुवातमै आइसियु र भेन्टिलेटर खोजिहाल्ने त्यस्तो अवस्था थियो। तर अहिले यो 5-7 दिनदेखि चाहिँ यो क्रम चाहिँ अलिकति रोकिएको छ। यसलाई चाहिँ यस्तो खालको चाहिँ सुन्नु परेको छैन। र तर पनि अहिले मैले चाहिँ अस्ति मात्रै भक्तपुरको एउटा चाहिँ रिजल्ट हेर्दाखेरि चाहिँ कमसेकम 8 जना जति चाहिँ हाम्रो चाहिँ प्रिन्सिपल साथीहरू, 96 जना चाहिँ कर्मचारी साथीहरू सङ्क्रमित हुनुभएको रहेछ। अघि अनौपचारिक छलफलमा पनि चितवनका साथीहरूले पनि भनिरहनु भएको थियो। त्यसकारण हामीले त्यो ग्रुपबाट त्यो मेसेन्जरमा हाम्रो सबै साथीहरूबाट चाहिँ एकअर्कामा वास्तवमा चाहिँ हाम्रो साथीहरू चाहिँ कहाँ कुन अवस्थामा हुनुहुन्छ र हामी के गर्न सक्छौँ, पैसै ठुलो कुरो होइन। अहिले चाहिँ हामीले चाहिँ अन्य चाहिँ सपोर्टहरू जुटाएर पनि उहाँहरूलाई चाहिएको
भएको बेलामा चाहिँ अस्ति पैसा भएर पनि एक सिलिन्डर अक्सिजन पाउन सकिएन, एउटा आइसियु बेड पाउन नसकिरहेको अवस्था छ। हिजो पनि चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ जारी गरेको चाहिँ लिस्टहरू हेर्दाखेरि देशमा कहीँ भेन्टिलेटर खाली छैन, कहीँ आइसियु बेड चाहिँ पाउन सक्ने अवस्था छैन। यस्तो अवस्थामा हामी चाहिँ बचौँ भन्दै मैले साथीहरूलाई यो कोभिडको विषयमा भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ आफ्नो घर, समाज, टोलमा चाहिँ जहाँ चाहिँ सङ्क्रमण बढिरहेको छ ती चाहिँ बढाउनलाई हामीले सचेतना अभियानहरू चाहिँ चलाउँ भनेर चाहिँ मैले आग्रह गर्न चाहन्छु। जस्तो पर्वतमा हाम्रा साथीहरूले चाहिँ त्यस्तै सचेतना अभियानहरू चलाउनु भयो, मास्क, सेनिटाइजरहरू बाँडेर विभिन्न गरेर आफ्नो टोल सब छिमेकीमा चाहिँ आइसोलेसन वार्डहरूमा चाहिँ त्यस्ता अभियानहरू चलाउनु भएको छ। मैले अन्य जिल्लाका अन्य यसमा जोडिनु भएका सबै साथीहरूलाई आफ्नो क्षेत्रमा किन तपाईँ हाम्रो आफ्नो एरिया सुरक्षित नभइकन हामी अब सुरक्षित हुन सक्दैनौँ भन्ने कुरा हामीलाई बुझ्न जरुरी छ। किनभने अब तेस्रो लहर पनि सुरु हुँदैछ कोरोनाको भनेर चाहिँ अझै 1.5 महिना 2 महिना चाहिँ हामीलाई गाह्रो पर्ने अवस्था चाहिँ आउँदैछ भन्ने कुरा मिडियाहरूबाट हामीले जानकारी पाइरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी अझ बढी सचेत हुनुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। त्यसै गरी चाहिँ केन्द्रीय यो कोभिडको चाहिँ केन्द्रीय राहत कोषमा चाहिँ साथीहरूले यथासक्दो आर्थिक अवस्था छैन, आफ्नो आर्थिक अनुकूलता हेरेर चाहिँ आफ्नो हैसियत अनुसार, आफ्नो चाहिँ इच्छा अनुसार, हैसियत भन्दा पनि आफ्नो इच्छा अनुसार चाहिँ साथीहरूले सहयोग गर्न अनुरोध गर्दछु। र अहिले मैले भर्खरै यो तपाईँहरूलाई विवरण यो पढेर सुनाइरहँदाखेरि एकैछिन अगाडि चाहिँ मलाई कास्की प्याप्सनका अध्यक्ष प्रेम शर्मा सरले फोन गर्नुभएको थियो र भर्खरै हामीलाई यो अभियानलाई उहाँले चाहिँ कास्की प्याप्सनले चाहिँ करिब 2 लाख रुपियाँ जति चाहिँ हामी सहयोग गर्छौँ भनेर अझ थप हौसलासहित उहाँले चाहिँ एउटा भन्नुभएको छ र उहाँले चाहिँ आफ्नो मिटिङबाट यसलाई पारित गरेर चाहिँ यसलाई फाइनल गर्छौँ, कमसेकम 2 लाखमा नघट्ने गरी गर्छौँ, अझै बढी हुन सक्यो भने बढी गर्छौँ सर पनि भन्नुभएको छ। मैले यी कुराहरूलाई राख्दै अहिले यसमा जोडिनु भएका प्यासन साथीहरूलाई, प्यासनिस्ट साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामीले चाहिँ अनलाइनबाट चाहिँ क्लासहरू नचलाइकन, अनलाइनबाट व्यवस्था नगरिकन हाम्रो उपाय छैन। त्यसकारण अन्य अनलाइनमा हामीलाई गर्नलाई त्यसका लागि प्रयत्न गरौँ, आफ्नो जीवन बचाएर त्यसलाई प्रयत्न गरौँ। र साथसाथै चाहिँ हाम्रो प्यासन, केन्द्रीय प्यासनले गरेको चाहिँ गत वर्ष चाहिँ हामीले चाहिँ टिभी प्रोग्राम चलाएको थियौँ। टिभी प्रोग्राममा असाध्यै इफेक्टिभ भएको थियो। तर त्यो टिभी प्रोग्राममा चाहिँ केन्द्रले चाहिँ त्यो अभियानको लागि चाहिँ एउटै स्कुलबाट एकपटकको लागि बढीमा 3,000 रुपियाँ मात्र मागेको पैसा पनि हामीले चाहिँ त्यो दिन नदिँदाखेरि, त्यो नजुटाइदिँदाखेरि हामीले त्यो प्रोग्रामधरि चाहिँ हाम्रो चाहिँ बन्द भयो र त्यो प्रोग्रामधरि चाहिँ लसमा चाहिँ गएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले इमान्दारीपूर्वक हामी सबै साथीहरू लागेका छौँ, केन्द्रका साथीहरू हामी सबै इमान्दारीपूर्वक लागेका छौँ। साथीहरूले त्यसलाई चाहिँ हिजो अस्तिको अघि महासचिवजीले पनि भनिसक्नुभयो, नेगेटिभ हामी चाहिँ पछाडि टिका टिप्पणी नगरिकन एकदम चाहिँ के हो पवित्र भावनाले हामीले गरेका कुराहरूलाई अब हामीले नि यसलाई पोजिटिभ बनाएर अगाडि लान सक्यो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसबाट चाहिँ हामीले बढीभन्दा बढी फाइदा लिन सक्छौँ। त्यसले गर्दाखेरि अब केन्द्रले त्यो टिभी प्रोग्रामको अभियानलाई पनि चाहिँ फेरि यथाशीघ्र चाहिँ सुरु गरोस् भन्ने पनि मैले सल्लाह दिन चाहन्छु। साथै इन्टरनेटको लागि पनि चाहिँ अब एनटिसी, एनसेल लगायतका चाहिँ सेवा प्रदायक संस्थाहरूसँग चाहिँ कसरी चाहिँ हामीले चाहिँ सहुलियतमा चाहिँ त्यो प्याकेजहरू पाउन सक्छौँ त्यसका निमित्त पनि पहल गरिदिन पनि अनुरोध गर्दछु। र साथै चाहिँ परीक्षा शुल्क लगायत चाहिँ अब यो प्यासन भवन खरिद भइसकेको छ, हामीले गरिसक्यौँ, महिना गरिसक्यौँ। अब पास विभिन्न कारणले चाहिँ अहिले नै हामीले चाहिँ पास गर्ने चाहिँ हाम्रो अभियान थियो। अब यो कोभिडका कारणले हामीले गर्न सकिरहेका छैनौँ। तैपनि चाहिँ अब हामीले चाहिँ विद्यालयहरूलाई चाहिँ जुन चाहिँ तोकिएको रकम छ त्यो पनि आफ्नो चाहिँ अब आर्थिक उसलाई चाहिँ विचार गरेर चाहिँ अब ढिलो चाँडो हामीले त्यसलाई उपलब्ध गराउँ। र तर पनि त्यसदेखि बाहेक पनि अब अहिले चाहिँ कुनै अनलाइनबाट कुनै पनि माध्यमबाट चाहिँ हामीले चाहिँ हाम्रो शैक्षिक सत्रलाई चाहिँ लस नजाने गरी हामीले चाहिँ सुचारू गर्ने भएको हुँदाखेरि चाहिँ अहिले केन्द्रले चाहिँ निर्णय गरिसकेको 3वटा पुस्तक चाहिँ हामीले लगाउँ र त्यसबाट चाहिँ प्राप्त भएको केही फन्डबाट चाहिँ हामीले चाहिँ त्यो भवनलाई चाहिँ पास गरेर चाहिँ अहिले हाम्रो सम्पत्ति बनाऊ, होइन भने हामी बिचमा अड्किने अवस्थामा छ। किनभने हाम्रो आधी पैसा चाहिँ अब जान्छ र त्यो आधीभन्दा बढी पैसा चाहिँ हामीले चाहिँ जुटाएर चाहिँ हामीले तिरेर त्यो भवन आफ्नो बनाउनुपर्छ। त्यो बनाउन सकिएन भएको हुनाले अहिले चाहिँ मेरो यति थोरै सहयोगले के हुन्छ र भनेर भन्दा पनि अहिले के सकिन्छ त्यो सहयोग गरौँ। कोभिड फन्ड अब एउटै व्यक्ति हौँ हामी, धेरैवटा चाहिँ योजनाहरूमा धेरै सहयोग गरौँ भनेर भन्नुभन्दा पनि अहिले प्राथमिकताका आधारमा के गर्न सकिन्छ यो कोभिडको फन्ड यसलाई चाहिँ साङ्गठनिक सहयोग गरेर भए पनि त्यो हाम्रो चाहिँ यो चाहिँ हाम्रो प्यासन भवन खरिदको लागि चाहिँ जुन केन्द्रीय योजना छ त्यसलाई चाहिँ पाठ्य पुस्तक लगाएर अनेक उसबाट चाहिँ कुनै न कुनै तरिकाबाट चाहिँ हामी सहयोग गरौँ भन्दै अहिले चाहिँ
यो अब स्वास्थ्य मापदण्ड चाहिँ पूर्ण रूपले पालना गर्नको लागि चाहिँ हामी चाहिँ सक्रिय भएर लागौँ भन्दै चाहिँ मैले आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने अभियानमा लाग्न सम्पूर्ण साथीहरूलाई चाहिँ मैले चाहिँ अनुरोध गर्दै मैले सम्पूर्ण साथीहरूको जोडिनु भएको साथीहरूको सुस्वास्थ्य समृद्धि र दीर्घायुको कामना गर्दै मैले चाहिँ बिदा हुन्छु। धन्यवाद। बागमती प्रदेशका सचिवज्यू, यो बागमती प्रदेशको महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं बागमती प्रदेश प्याप्सनको अध्यक्ष थकेन कुमार गुरुङज्यू, त्यस्तै गरेर प्याप्सन केन्द्र कार्य समितिका सहअध्यक्ष वरिष्ठ उपाध्यक्षज्यू, सल्लाहकारज्यूहरू, प्याप्सन केन्द्र कार्य समितिका सम्पूर्ण सहकर्मी साथीहरू, प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्यहरू लगायत अब यो कार्यक्रममा नेपालभरिबाटै उपस्थित हुनुभएका सम्पूर्ण प्याप्सनिस्ट मित्रहरू, त्यस्तै गरेर पब्लिकेसनसँग आबद्ध विद्वान विशिष्ट व्यक्तित्वहरू जसले आज यो चाहिँ आजको यो महत्त्वपूर्ण कार्यक्रममा महत्त्वपूर्ण चाहिँ विषयवस्तुमा उहाँले प्रकाश पार्नु भएको छ, प्रेजेन्ट गरिसक्नु भएको छ, लगायत शिक्षक मित्रहरू, म सबैलाई नमन गर्न चाहन्छु र खास गरेर बुद्ध जयन्तीको पुनित अवसरमा बुद्धले दिएका सन्देशहरू, बुद्धको मार्ग निर्देशन अनुसार हामीलाई पनि जिन्दगीभरि नै एउटा शान्त मिलोस्, सुखी र समृद्ध बन्न सकियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै यो नेपालको बिग्रेको यो राजनीतिलाई पनि ट्र्याकमा आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अब धेरै कुराहरू आज वास्तवमा मलाई गर्व लागेको छ, जहिले पनि मैले भन्ने गरेको छु, बागमती प्रदेशका अध्यक्षको आफ्नै किसिमको शैली छ र यो शैलीले चाहिँ के भन्छ भने सरले चाहिँ खास गरेर अलिकति बढी एकाडेमिक कुरामा धेरै रमाउनुहुन्छ र आजको महत्त्वपूर्ण अब खास गरेर कोरोनासँग सम्बन्धित चाहिँ अब यो खाद्य सम्बन्धी, यो पौष्टिक आहार सम्बन्धी अब प्रस्तुति महत्त्वपूर्ण थियो। त्यो सँगसँगै अब आजका एकै प्रस्तुतिहरू एकाडेमिक किसिमका थिए र मलाई यो प्रस्तुति देखेर अत्यन्त खुसी लागेको छ। अब म पनि अलि ठिकैको स्कुल चलाउने, मैले पनि अहिले टिचरलाई एकदम ट्रेनिङमा बढी व्यक्तिगत रूपमा चाहिँ स्कुलमा ट्रेनिङमा बढी मेरा टिचरहरू बिजी हुनुहुन्छ र आजको प्रस्तुति देखेर अब प्याप्सनले पनि केन्द्र कार्य समितिले पनि यो चाहिँ अब सबै प्रदेशका अध्यक्षजीहरूसँग समन्वय गरेर हामीले पनि ट्रेनिङ चलाउने हो कि कुनै विषयको त्यस्तो माग हुन्छ कि भन्ने कुरा मैले अघि वरिष्ठ उपाध्यक्ष जो हाम्रो यसको चाहिँ यो तालिम विभागको चाहिँ संयोजक हुनुहुन्छ उहाँसँग पनि कुरा अनुरोध गरिसकेका थिएँ। वास्तवमा अहिले समयलाई हामीले सदुपयोग गर्दा हुन्छ र मलाई केही दिन अगाडि प्याप्सन केन्द्र कार्य समितिको सल्लाहकार पनि हुनुहुन्छ, उहाँ प्राज्ञिक सल्लाहकार डाक्टर शान्ता दीक्षित, उहाँले रातो बङ्गला फाउन्डेसनले चाहिँ अब ट्रेनिङको आयोजना गर्न आँटेको कुरा भर्चुअल माध्यमबाट 72 घन्टे ट्रेनिङको चाहिँ आयोजना म गर्दैछु भन्नुहुन्थ्यो। उहाँले पत्रचार पनि गर्नुभएको छ र उहाँले के भन्नुभएको छ भने नेपालभरि नै पत्रचार गरिदिनु पर्यो सर, यो सन्देश दिनु पर्यो, इच्छुकहरू आउन सक्नुहुन्छ, अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै जोडिन सक्नुहुन्छ, त्यस कारणले गर्दाखेरि यो सेसन चाहिँ अलिक सहयोग गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो र मलाई त्यो पनि राम्रो लागेको छ। सँगसँगै अब प्याप्सन केन्द्र कार्य समिति वा प्रदेश कार्य समितिहरूले वास्तवमा यो अहिलेको चाहिँ महत्त्वपूर्ण समयमा यो ट्रेनिङको आयोजना गर्दा अत्यन्त हुन्थ्यो। तर ट्रेनिङको बारेमा म के भन्न चाहन्छु भने केही अब रिसोर्स पर्सनहरू हुनुहुन्छ, विद्वानहरू, उहाँहरूले ट्रेनिङ गराउनुहुन्छ, केही शुल्क त लिनै पर्छ, बरु अलिकति शुल्कलाई जे जति हो लाग्ने खर्चलाई मात्रै हेरेर हामीले ट्रेनिङका कार्यक्रमहरू राख्न सक्यौँ भने मलाई लाग्छ यो समय सापेक्ष हुन्छ। अहिलेको बेलामा यतातिर पनि हाम्रो ध्यान जानु चाहिँ आवश्यकता छ भन्ने कुरा म राख्न चाहन्छु, किनभने आज अहिले पनि हामी 128 जना प्याप्सनिस्टहरू यहाँ छौँ, अथवा अलिअलि विद्वानहरू, शिक्षक साथीहरू, विद्वान मित्रहरू हुनुहुन्छ होला। अहिले हामीले सजिलैसँगले एक आपसमा छलफल गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो समयले हामीलाई प्रविधिको प्रयोग गरेर कार्यक्रमहरू गर भनेको छ, यो समयलाई हामी किन सदुपयोग नगर्ने। अघि कुराकानी आयो, गणित विषयको कुराकानी सरले राख्नु भएको छ, अब गोमदालज्यूले राख्नु भएको छ, त्यस्तै गरेर चाहिँ नि चाहिँ हाम्रो मगर सरले पनि कुरा राख्नु भएको छ। उहाँले महत्त्वपूर्ण कुरा राख्नु जस्तो जियोजेब्रा हामीले त्यसको प्रयोग किन नगर्ने। कम्प्युटरबाटै वास्तवमा कम्प्युटर प्र्याक्टिकल पनि गराउन सकिन्छ, कम्प्युटरबाट साइन्सको एक्सपेरिमेन्ट पनि गर्न सकिन्छ, कम्प्युटरबाट नै गणितका सबै कुराहरू गर्न यति राम्रो गर्न सकिन्छ भने यसलाई सदुपयोग तपाईँ हामीले नगरेर कसले गर्ने।
हामी त त्यसै पनि आइटी फ्रेन्डली हो नि प्राइभेट स्कुल। सामुदायिक विद्यालयसँग चाहिँ हामीले दाँचिएर हेर्नै होइन नि, हामी त अगाडि हिँड्नै पर्यो। नभए त हाम्रा विद्यालय सञ्चालन हुनै सक्दैन, चल्दैन। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि समयको सदुपयोग गर्नु पर्यो। म थकिन सरलाई धेरै धन्यवाद दिन चाहन्छु। म अलिकति पछिल्लो समय उहाँसँग प्रभावित हुँदै गएको छु, किनभने उहाँले नयाँ नयाँ कुराहरू समय सापेक्ष रूपमा चाहिँ प्रस्तुत गर्नुहुन्छ। मलाई अत्यन्त खुसी लागेको छ। म सरलाई सरदेखि म अत्यन्त म चाहिँ पुरा चाहिँ कन्भिन्स भएको छु भनौँ न, अधिक धेरै खुसी पनि भएको छु। मैले यति कुरा राखेँ। अब अलिकति म सङ्गठनको कुरा राख्न चाहन्छु। अब अहिलेको समयमा हामीले वास्तवमा चाहिँ प्राइभेट स्कुल कसरी चलाउने भन्ने विषय महत्त्वपूर्ण कुरा हो। अब अहिले पनि हामी केमा छौँ भन्दाखेरि कतिपय स्कुलमा इमेल छैन, अरे इन्टरनेट जोडिया छैन, टिचरहरूलाई इन्टरनेट इमेल आउँदैन, प्रिन्सिपललाई आउँदैन, चलाउनै आउँदैन। अब स्कुल कसरी चल्छ ल भन्नुहोस् त। अब अहिलेको समयमा हामीले आइटीलाई प्रयोग गर्न सकेनौँ, जानेनौँ र हाम्रा टिचर चाहिँ त्यसमा फेमिलियर भएनन् भने तपाईँ हामीले कसरी स्कुल चलाउने? के फरक त सामुदायिक विद्यालयभन्दा? त्यस कारणले सामुदायिक विद्यालयभन्दा फरक ढङ्गले अगाडि बढ्न सकिएन भने तपाईँ हाम्रो स्कुल चल्नै सक्दैन। र यहाँहरूको जवाफ आउला, हाम्रोमा त इन्टरनेट पनि राम्रो टिप्दैन, हामीलाई त के छ भने इन्टरनेट पनि टिप्दैन, त्यस कारणले गर्दाखेरि बच्चाहरूसँग ग्याजेट्स पनि छैन, हामीले चाहिँ प्रभावकारी चलाउन सक्दैनौँ भन्नुहुन्छ होला। तर त्यो कुरा म मान्दिनँ। हेर्नुहोस्, किनभने जसरी एउटा रिक्सावालले एउटा ठेला चलाउनेले मोबाइल बोकेको छैन, त्यसले पनि मोबाइल बोकेर हुन्छ। हिजो कसले सोचेको थियो कि यो मोबाइल बोक्दाखेरि? मैले सुरुमा मोबाइल खरिद गर्दाखेरि मैले के गर्थेँ भने मलाई लाज लाग्थ्यो र म लुकाउँथेँ, किनभने म जतिका मान्छे चाहिँ मोबाइल चलाउने धेरै थिएनन्, मलाई लाज लाग्थ्यो। अब पछाडि हुँदै जाँदाखेरि के भयो त भन्दाखेरि मोबाइल अब रिक्सावाला ठेलावालासँग रह्यो, घर खेतमा काम गर्न आउने मानिससँग मोबाइल रह्यो, सबैसँग मोबाइल छ, सबैका घन्टी बज्छ। मैले भन्न खोजेको के हो भने अब हामीले त हाम्रो गार्जेनलाई त हाम्रो प्यारेन्ट्सलाई त हामीले कन्भिन्स गर्न पर्यो नि, उसलाई ट्र्याकमा ल्याउनु पर्यो, कन्भिन्स गर्न पर्यो। यसको विकल्प छैन, चलाऊ, यो त ठुलो एउटा चाहिँ अवसर हो नि तपाईँ हामीले। त्यस कारणले गर्दाखेरि मेचीदेखि महाकालीसम्म वास्तवमा हामीले चाहिँ के हो त भन्दाखेरि गत वर्ष पनि हामीले गऱ्यौँ, एनसिएलसँग चाहिँ एमओयू गऱ्यौँ सस्तोमा, हामीले चाहिँ नेपाल टेलिकमसँग गऱ्यौँ, अहिले पनि यहाँहरूले भन्नुहुन्छ भने हामी गरौँ। तर यो कुरा माथि आएकै छैन, कहिले आउँदैन। हामी यसो गर्छौँ, हामीलाई चाहिँ यस्तो अलि अवसर गरौँ, एनसिएलसँग गरौँ अथवा एनटिसीसँग गरौँ, अरू ग्याजेट्सको ल्याउने विषयमा सरकारसँग लबिङ गरौँ र चाहिँ वास्तवमा यो अनलाइन एजुकेसनलाई हामीले लानुपर्छ, राम्ररी यसको विकास गर्नुपर्छ, यसलाई प्रभावकारी बनाउनुपर्छ भनेर हामीले कहिले पनि मिटिङ बैठकमा साथीहरूले ल्याउँदैन, कहिले पनि भन्नुहुन्न। अस्ति हामीले मेचीदेखि महाकालीसम्म आयौँ, हामीले प्रदेश भेलाहरू सम्पन्न गऱ्यौँ फिजिकल्ली, त्यहाँ पनि कुनै कुरै भएन, साथीहरूको कुरा आएन। मैले भन्न खोजेको के हो भने अहिले तपाईँ हामीले अब फेरि पनि हेर्नुहोस् है, अब अहिले पनि अन्त केही आशावादी हामी हुनुपर्छ। कोरोना अलिकति स्टेबल रूपमा आएको छ, 8,000को हाराहारीमा कोरोना छ अहिले, त्यही भित्र सेरोफेरोमा छ कोरोना सङ्क्रमित फैलिने, मृत्युदर पनि अलिक घट्दै छ, हस्पिटलहरू पनि अलिअलि खाली हुन थाले कि भन्ने भएको छ, निको हुनेको पनि सङ्ख्या र सङ्क्रमित हुनेको सङ्ख्या बराबरै छ। त्यस कारणले गर्दाखेरि केही सुधार त भएको छ, तथापि अझै पनि 1-2 महिना सुधारै भयो भने पनि फिजिकल्ली विद्यालय चलाउन गाह्रो छ। हेर्नुहोस्, गाह्रो छ फिजिकल्ली चलाउन, सुचारू गर्न। त्यस कारणले गर्दाखेरि यो अनलाइनलाई किन सदुपयोग नगर्ने भन्ने कुरा हो। अब अस्ति म के भन्न चाहन्छु भने हामीले गत वर्ष अघि हाम्रो सल्लाहकार आशिषज्यूले भन्दै हुनुहुन्थ्यो, हामीले यो चाहिँ टेलिभिजनबाट क्लासहरू चलायौँ, रेडियोबाट हामीले क्लास चलायौँ। हामीले के आह्वान गऱ्यौँ भने अब सबैले सहयोग गरौँ, रेडियोबाट चलाउँ, टेलिभिजनबाट चलाउँ, यसलाई सफल बनाऊ भनेर हामीले रुटिन सबैलाई रुटिन पठाइदियौँ। त्यही समयमा हामीले यसलाई अभियानको रूपमा चाहिँ वास्तवमा यो भर्चुअल क्लासलाई लगेको भए त्यही टेलिभिजनबाट पनि हामी धेरै फाइदा लिन सक्छौँ। तर हामीले तल के गर्न सक्यौँ भने केन्द्रलाई हामीले सपोर्ट गरेनौँ। एउटा कुरा त आर्थिक पनि गरेनौँ, चलाउन गाह्रो भयो, लामो समयसम्म हामीले 30 लाख जति खर्च गऱ्यौँ, केही जिल्ला र केही प्रदेशबाट त आएको पनि हो। अनि अर्को कुरा हामीले के गरेनौँ भन्नुहुन्छ भने त्यसलाई चाहिँ अब हामीले राम्ररी सदुपयोगै गरेनौँ क्या। सबै हाम्रा शिक्षकलाई त्यो दिएर त्यसको फलोअप गर्न लगाएर टेलिफोनिक कन्ट्याक्ट गरेर त्यसलाई चाहिँ इन्ट्याक्टमा राखेको भएदेखि केही त हुन्थ्यो नि, तर त्यसलाई हामीले केही गरेनौँ, त्यो कुरा गऱ्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब फेरि पनि हामीले चाहिँ यो वैकल्पिक शिक्षाको मोडललाई हामीले अहिले नचलाइ हुँदैन। अब धेरै ढिलोमा पनि
असाढको पहिलो हप्ताबाट तपाईँ हामीले चाहिँ मेरो विचारमा है सरकारले भनि नै सकेका छ, यसमा कन्फ्युजन नहुनु। फेरि सरकारले अर्को निर्णय किन गर्नु पर्यो? अर्को निर्णय फेरि सरकारले निर्णय गर्ने होइन, बरु स्थानीय सरकारले त्यसलाई सहयोग गर्न सक्छ। र गर्ने के हो भने असाढभन्दा उता सेसन सुरु गर्न तपाईँ हामीले जान हुँदैन, हामीले चलाउनु पर्छ। किनभने अनलाइनबाट सम्भव अनलाइन नभए रेडियो टेलिभिजनलाई प्रयोग गरेर भए पनि तपाईँ हामीले चाहिँ क्लास चलाउनु पर्छ। र हाम्रा शिक्षकहरूलाई यो बाँकीको समयमा अनलाइनबाट क्लास चलाउने किसिमको ट्रेनिङ पनि दिनुपर्छ। बरु त्यसका लागि केन्द्रीय कार्य समितिले वा प्रदेश कार्य समितिले ट्रेनिङको के कस्तो व्यवस्था गर्नुपर्छ भन्ने यहाँहरूले भन्ने हो भने हामी त्यसको व्यवस्था गर्छौँ, अथवा जिल्ला आफैले पनि गर्न सक्छन्। तर मलाई के लाग्छ भने अब अनलाइन टेलिभिजन रेडियोको विकल्प फेरि पनि छैन, हामीले केही महिना यसलाई चलाउनु पर्ने हुनसक्छ। र असाढभन्दा उता तपाईँ हामीले सेसन चाहिँ लान पनि हुँदैन। र अर्को म पनि सँगसँगै के राख्न चाहन्छु भने अब वास्तवमा यो नेपालको चाहिँ भन्ने हो भने है पोलिटिक्स सुध्रेन, हेर्नुहोस्, राजनीति सुध्रेन, राजनीतिले सुख दिएन धेरै। तर तपाईँ हाम्रो चाहिँ अब कानमा के आयो भन्दाखेरि नेपालको शिक्षालाई कता लाने हो, नेपालको शिक्षालाई कता लाने हो भन्ने बारेमा अब हामीले प्रक्षेपण गर्न आवश्यकता छ। अब यो पेन्डेमिक यो चाहिँ सकिएपछि, यो लकडाउनहरू सकिएपछि तपाईँ हामीले विद्वानहरूसँग राखेर छलफल गरेर नेपालको शिक्षालाई कुन मोडलमा लाने हो होइन, त्यसको लिडिङ चाहिँ हामीले वास्तवमा के गर्नुपर्छ भने प्राइभेट स्कुलहरूले गर्नुपर्छ। नभएदेखि नेपालको शिक्षामा विकास हुँदैन। अहिले पनि सामुदायिक विद्यालयहरू सुध्रिने र सुधार गर्ने तर्फ धेरै चाहिँ मलाई लाग्छ सरकार त्यसमा धेरै चिन्तित पनि छैन, किनभने पोलिटिकल पावरकै लागि उनीहरू लडाइँ गरिरहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले फेरि पनि लिडिङ गर्नुपर्छ र नेपालको शिक्षालाई कसरी लानुपर्छ भन्ने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो हो जस्तो मलाई लाग्छ। त्यस कारणले यो लकडाउन पछि हामी विद्वानहरूसँग बसेर हामीले अब 5 वर्षमा नेपालको शिक्षालाई कहाँ पुर्याउँछौँ, एक किसिमको हामीले प्याप्सनबाट कार्यदल बनाउने हो, विद्वानलाई राख्ने हो, छलफल गराउने हो र आवश्यकता पर्दा विदेशमा पनि हेर्न जाने हो र चाहिँ नेपालको शिक्षालाई कुन मोडलबाट अगाडि बढाइन्छ भन्ने कुरामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मैले अर्को पनि के कुरा भने अब तपाईँ हामीले चाहिँ विकल्पमा नगइकन सुख छैन, यो चाहिँ वैकल्पिक मोडललाई चाहिँ हामीले अगाडि बढाउँ भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को सँगसँगै मैले के पनि भने असाढभन्दा उता सेसनको लागि हामीले जान हुँदैन। असाढबाट चाहिँ साना मझौला सबैले सेसन सुरु भयो भन्नुपर्छ, सधैँभरि लकडाउन हुँदैन। अब यो जेठभन्दा पछि लकडाउन खोल्न सक्छ र लकडाउन खुलेपछि कमसेकम चाहिँ हाम्रो चाहिँ विद्यालयमा इकोनोमिक एक्टिभिटिज पनि हुन जरुरी छ र शिक्षकहरू त्यहाँ आउनुहुन्छ र त्यहीँबाट भएन भने पनि इन्टरनेटबाट कति सकिन्छ र रेडियोबाट के हुन्छ, टेलिभिजनबाट सबैलाई चाहिँ अब हामीले चाहिँ फेरि यो 8-10 दिनको समयलाई भनौँ न, आज त 12 गते होला, अझै पनि हामीसँग झन्डै के अरे 17-18 दिन छ। त्यस कारणले यो समयलाई चाहिँ तपाईँ हामीले सदुपयोग गरेर शिक्षकलाई ट्रेनिङ दिउँ, सारा सबै गरौँ, तयारी गरौँ, नयाँ सिजनको के अरे यो असाढबाट सुरुवात गर्ने हामीले प्लानिङ गरौँ। त्यो अनुसार गरियो भने अलिकति चाहिँ केही सजिलो होला जस्तो मलाई लाग्छ, किनभने लकडाउन खुलेपछि आर्थिक क्रियाकलाप पनि जरुरी छ विद्यालयमा, त्यो नयाँ सेसन सुरु नगरिकन हुँदैन। र अर्को सँगसँगै मैले के पनि राख्न चाहेँ भने हामीले जति अन्तिम परीक्षा लिउँ त्यो परीक्षालाई चाहिँ जे जस्तो लिउँ, अब त्यसलाई आधार मानेर भएन भने टिचरले तपाईँ हामीले नै आन्तरिक मूल्याङ्कन गरेर विद्यार्थीलाई लिबरल प्रमोसनको विकल्प पनि यस वर्ष छ जस्तो मलाई लाग्दैन। अब कक्षा 8को हकमा पनि पालिकासँग समन्वय गरेर गर्ने नीति हो। र अर्को सँगसँगै अब 10 क्लासको चाहिँ खास गरेर यासी बोर्ड इक्जामको कुरा छ, हामीले प्रि बोर्ड गरिसकेका छौँ, हाम्रा विद्यार्थी करिब तयारी नै छन्। र अहिले हामीले चाहिँ यो यासी बोर्ड इक्जामका बारेमा चाहिँ के भन्यौँ भने कक्षा 12 र कक्षा 10को लागि चाहिँ हामीले गत वर्ष आन्तरिक मूल्याङ्कनको आधारमा यो चाहिँ एसी परीक्षालाई चाहिँ त्यसैलाई मान्यता दिउँ भन्यौँ, सरकारले त्यही गरौँ। तर अलिकति कमजोरी हाम्रो के हो भने जब रिजल्ट आयो त्यसपछि हामीले चाहिँ केही महिना त वास्तवमा हामी अन्तर्क्रिया कार्यक्रममा जान पनि हामी, किनभने हामी इमान्दार भएनौँ। हामीले के गरौँ भन्दाखेरि अब आफ्नै हातको जे गरे पनि हुन्छ भन्यौँ। कतिपय विद्यालयले जति विद्यार्थी त्यसैलाई खोजिपिए आउने गरी पनि उनीहरूले त्यो चाहिँ मार्क्स लेजर बनाएर पठाए र एकदम अपरिपक्व र बेइज्जत भयो हाम्रो। त्यस कारणले गर्दाखेरि यसपटक चाहिँ त्यसो भन्दा पनि कक्षा 12को मोडलमा, अब पुरानै ढङ्गले एसी गर्न त सकिँदैन, समय पनि छैन। गत वर्ष कक्षा 12को मोडलमा गर्न जान सकिन्छ भने त्यही मोडललाई फलोअप गर्ने हो कि, अथवा त्यो पनि जान परेन भने यसपटक विद्यालयले जे गर्छ, विद्यालयले पठाएकालाई चाहिँ हुबहु
चाहिँ हामीले त्यसलाई मान्यता दिनुभन्दा पनि त्यहाँ एउटा संयन्त्र बनाऊ, चेक इन ब्यालेन्स गरोस् त्यसले। त्यस कारणले त्यो संयन्त्रको आधारमा संयन्त्र बनाएपछि मात्रै उसलाई चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्र बनाएपछि मात्रै हामीले त्यसलाई चाहिँ आन्तरिक मूल्याङ्कनलाई पनि त्यसलाई त्यो विधिलाई पनि हामी अपनाउन सक्छौँ। र यो जेठ महिना छिटो हुन्छ, जेठ महिनाभित्र हामी डिसिजन नगरौँ, जेठ महिनाभित्र वेट एन्ड सी गरौँ र हामीले वैकल्पिक माध्यम के हुन सक्छन् मोडल त्यो विषयमा होमवर्क गरौँ र त्यसपछि मात्रै असार लागेपछि डिसिजन गरौँ। अहिले डिसिजन गर्न हुँदैन भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ। अब योभन्दा पनि अरू उत्तम छ भने यहाँहरूले चाहिँ नि केन्द्रलाई चाहिँ के गर्दा हुन्छ त्यो पनि यहाँले लेखेर पठाउन सक्नुहुन्छ भन्ने कुरा पठाइदिनको लागि मैले अनुरोध गरेँ। अब योभन्दा अरू बाँकी अरू केही उपयुक्त विधि छ भने त्यो विधिलाई हामी अवलम्बन गर्न लबिङ गर्छौँ। मैले यति कुरा राखेँ। अब अर्को चाहिँ मैले के पनि भन्न खोजेँ भने यो चाहिँ खास गरेर अर्को कुरा चाहिँ भनेको अब वार्षिक परीक्षा र नयाँ सेसनको कुरा पनि मैले सकिसकेँ। कक्षा 12 को पनि अब त्यही हो, गत वर्षको कक्षा 12 को मोडललाई हामीले चाहिँ अपनाउन सक्यौँ भने 10 को पनि 12 कै मोडल र चाहिँ अर्को चाहिँ भनेको 12 को पनि त्यही मोडल, किनभने त्यो राम्रो थियो, वैज्ञानिक थियो। त्यहाँ त्यस्तो कक्षा 10 को जस्तो भएन, किनभने कक्षा 11 कोबाट हामीले के कार्यविधि थियो भने 40% चाहिँ वेटेज त्यसलाई दिने, 20% चाहिँ आन्तरिक मूल्याङ्कन गर्ने अनि त्यस पछाडि चाहिँ 40% चाहिँ फेस टु फेस इक्जामको व्यवस्था थियो। होम सेन्टर नै थियो, त्यहीँका शिक्षकले चाहिँ नि एन्सर सिट चेक गर्नुभयो र पछाडि चाहिँ मार्क्स लेजरमा बनाएर हामीले त्यो सबमिट गऱ्यौँ। त्यो एन्सर सिट चाहिँ हामीले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ त्यसलाई सबमिट गऱ्यौँ र त्यो भइसकेपछि के भयो भन्दा त्यहाँ चेक एन्ड ब्यालेन्स भयो र त्यस्तो अनियमितता भएन। त्यस कारणले त्यो अलिकति फेयर इक्जाम भयो भन्ने हामीलाई लागेको छ र त्यही हामीले सुझाव दियौँ। अब अर्को मैले के राख्न चाहेँ भने अब खास गरेर अब अहिले पेप्सनले अर्को उठाउनै पर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रा शिक्षक कर्मचारी प्रिन्सिपल सञ्चालकहरू चाहिँ फ्रन्ट लाइनमा काम गर्ने भएकोले भ्याक्सिनको पहिलो व्यवस्था गर्नु पर्यो भन्ने कुरा हो। हामीले अगाडि पनि राख्यौँ, शिक्षक महासङ्घले अगाडि ती कुरा राखेन, हामीले राख्यौँ। अनि हामीले राख्दाखेरि एकपटक मन्त्रीज्यूले त्यो चाहिँ नि गएर त्यो चाहिँ स्वास्थ्य मन्त्रालयमा धेरै पटक उहाँले पनि भन्नुभयो, तर स्वास्थ्य मन्त्रालयले एकपटक प्राथमिकतामा राख्यो, तर शिक्षकलाई दिने बेलामा चाहिँ त्यो पुगेन भनेर फेरि दिएन। त्यस कारणले अब भ्याक्सिन आउँदाखेरि चाहिँ अब काठमाडौँमा अहिले भ्याक्सिन यो चाइनिज भ्याक्सिन चाहिँ मलाई लाग्छ त्यो हान्ने काम भइरह होला, दिने काम भइरह होला, तर त्योभन्दा बाहिर अहिले अरू भ्याक्सिन अरू जिल्लाहरूमा मैले बुझेको छैन। त्यस कारणले अब नयाँ भ्याक्सिन आएपछि सबैभन्दा पहिलो कुरो चाहिँ अब कर्मचारीलाई भइसकेको छ, स्वास्थ्य कर्मीहरूलाई भइसकेको छ, चाहिँ बसका ड्राइभरहरूलाई पनि भइसकेको छ, हाम्रा शिक्षक कर्मचारीलाई भएको छैन, फ्रन्ट लाइनमा काम गर्ने तपाईँ हामी। त्यस कारणले गर्दाखेरि भ्याक्सिनको व्यवस्थाको लागि चाहिँ अब हामीले फेरि मजाले लड्नुपर्ने बेला भएको छ, यसलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ। अब दोस्रोमा सँगसँगै चाहिँ अहिले अब बालबालिकाको लागि पनि भ्याक्सिन उत्पादन हुँदैछ। त्यो भ्याक्सिन चाहिँ उत्पादन भइसकेपछि सरकारलाई फेरि पनि बालबालिकालाई पनि बालबच्चालाई पनि भ्याक्सिन देऊ भनेर हामीले त्यो कुरा उठाउनेछौँ। तर अहिले अलिकति हतार हुन्छ होला, पहिलो चाहिँ भ्याक्सिन प्रोडक्सन भइसकोस्, त्यसपछि चाहिँ हामीले त्यो कुरा उठाउँछौँ। अर्को मैले के राख्न चाहेँ भने यो अघि हाम्रो केन्द्रीय सल्लाहकारज्यूले यो महामारीका बारेमा, राहत कोषका बारेमा, महामारीमा सहयोग गर्ने कुरा धेरै कुरा राख्नु भएको छ हो। अब कुरा के हो भने पछिल्लो समय हामीले के गर्यौँ भन्दाखेरि उहाँहरूले अलिकति चाहिँ एउटा चाहिँ समूह बनाएर चाहिँ काम गर्दै हुनुहुन्थ्यो र पछाडि आएपछि हामीले के भन्यौँ भन्दाखेरि वास्तवमा यसलाई चाहिँ एउटा समूह कुनै व्यक्ति विशेष भन्दा पनि संस्थागत रूपमा चाहिँ हामीले व्यवहार गर्नुपर्छ, आर्थिक क्रियाकलाप पनि संस्थागत गर्नुपर्छ। भोलि प्रश्न चिन्हहरू आउँछन् व्यक्तिले गर्दाखेरि, त्यसले गर्दाखेरि तपाईँ हामी प्याप्सनमा फेरि गुट भएर काम गरिरहनु वाञ्छनीय हुँदैन। हामी चाहिँ अहिले राजनीतिक रूपमा ती कुराहरूलाई चाहिँ खास गरेर पछिल्लो समयमा यो हाम्रो कार्य समितिमा चाहिँ हामीले राजनीतिक भेदभाव पनि नभएको, हामी सबै युनाइट एउटा मात्रै के हो भने प्याप्सनिस्टको एउटै टिम। अब राजनीतिक रूपमा चाहिँ हामीले चाहिँ वास्तवमा विचारका आधारमा चाहिँ हामीले चाहिँ यसरी व्यवहार गर्न थाल्यौँ भने वास्तवमा तपाईँ हाम्रा स्कुल बाँच्दैनन्। त्यस कारणले गर्दाखेरि चाहे जोसुकै पार्टीको नजिक भए पनि विद्यालय चलाउने कुरा एउटै हो। त्यस कारणले गर्दाखेरि विद्यालयको हकको लागि बढ्ने हो। र अर्को पनि के प्रश्न कुरा छ भने तपाईँहरूलाई भनौँ, तपाईँ हामीले बहुत मेहनत गरेर यो संस्थालाई यहाँसम्म ल्याएका हौँ, तपाईँ हाम्रो रगत पसिना छ। त्यस कारणले तपाईँ हामीले त्यति मेहनत गरेर जीवनभरि कुनै भ्रष्टाचार गरेको पैसा छैन, कुनै अनियमितता गरेका कुरा होइन। हामीले सर्भिस बेच्यौँ, सर्भिस बेचेर हामीले कमाएको कुरालाई
अब हामीले चाहिँ त्यस्तो किसिमको व्यवहार गर्न हुँदैन राजनीतिक विचारका आधारमा। त्यस कारणले गर्दाखेरि हामी युनाइट भएर जाने हो। युनाइट हुँदा मात्रै सबै कुरामा जितिन्छ भनेर अहिले यहाँलाई थाहा छ। हामीले केन्द्रीय कार्य समितिमा हामी चाहिँ एकै ठाउँमा छौँ। हाम्रो राजनीतिक दर्शनका आधारमा यो लबी र ऊ लबी, यो ब्लक र ऊ ब्लक भन्ने हाम्रो कुनै पनि छैन। त्यस कारणले गर्दाखेरि हामी युनाइट भएर जाने हो, जिल्ला जिल्लामा जाने हो, प्रदेशमा र पालिकामा पनि। अब हामीले के गर्ने भने स्कुल बचाउने काम गर्ने हो। त्यस कारणले हामीले चाहिँ अहिले 2टा ग्रुप 3टा ग्रुप भएर जान हुँदैन। त्यस कारणले प्याप्सनको मेन स्ट्रिममा चाहिँ सहभागी भएर एउटै चाहिँ हामीले चाहिँ अम्ब्रेला मुनि हामी छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ महामारीमा सहयोग गर्ने कुरा, महामारीमा राहतको चाहिँ नि हामीले सङ्कलन गर्ने, राहत वितरण गर्ने कुरालाई चाहिँ एकै ठाउँमा लैजाउँ भनेर केन्द्रीय कार्य समितिले कार्य सम्पादन समितिले चाहिँ एउटै कमिटी बनाएको छ। त्यो भनेको कोभिड-19 महामारी तथा विपद व्यवस्थापन समिति। त्यसको राहत कोषका लागि हामीले चाहिँ पहिले त्यो प्याप्सन रिलिफ फन्ड भन्ने खाता पहिले खोलिएको थियो। त्यो खाता चाहिँ कल एकाउन्ट मात्रै रहेछ। त्यस कारणले गर्दाखेरि त्यसलाई करेन्ट पनि थपेर अनि हामीले चाहिँ नयाँ खाता नम्बर पनि हिजो अस्ति यहाँलाई पत्र आइसकेको हुनुपर्छ। हामीले राहत कोषको लागि खाता तयार गऱ्यौँ। त्यहाँ अलिकति रकम जम्मा हुने चाहिँ अलिक स्लो भइरहेछ र त्यसको लागि चाहिँ सबैभन्दा सुरु म अध्यक्ष भएको नाताले मैले 1 लाख रुपियाँ त्यो फन्डमा राखेँ। त्यस पछाडि चितवन प्याप्सनले मलाई म विशेष धन्यवाद दिन चाहन्छु। चितवन प्याप्सनले 1 लाख रुपियाँ त्यहाँ हालेको छ। अरू पनि सरहरूले कतिपय पैसाहरू राख्दै जानु भएको छ। अब हिजोसम्मको पछिल्लो अवस्थामा अब यो लकडाउनको कारणले बाहिर निक्लेर पनि जान नसकेको कारण हुनसक्छ, विद्यालयको प्रशासन पनि नखुलेको कारणले हुनसक्छ। त्यहाँ चाहिँ 2,62,000 जम्मा पैसा मात्रै जम्मा भएको मैले भेटेँ। र मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, प्याप्सनका प्याप्सनिस्टहरूले जम्मा गरेका कुराहरू भनेको संस्थागत रूपमा हरिसाब गर्नुपर्छ। हामी अत्यन्त आर्थिक रूपमा फेयर गर्न चाहन्छौँ र मैले यति अनुरोध गरेँ। यहाँहरूले केही अब यो स्वैच्छिकै हो, यसलाई फेरि अनिवार्य भनेर भन्न सकिँदैन। तर पनि के हो भने यो फेयर काम हुन्छ। हामी एकदम फेयरसँगले काम गर्छौँ र पछिल्लो समयमा कास्की यो कर्णाली प्याप्सनले हामीलाई 1,40,000 चाहिँ सहयोग यो के अरे सिलिन्डर किन्न, ग्यास सिलिन्डर किन्न पुगेन भनेर उहाँले भन्नुभएको छ। उहाँले खर्च गरिसक्नु भएको छ। त्यसका लागि हामी छलफल गर्छौँ। पछाडि चाहिँ फेरि भक्तपुर प्याप्सनले 1 लाख रुपियाँ जति माग गरेको छ। त्यसमा पनि अब हामीले जम्मा भएपछि उहाँले गरेको कामलाई हामी सपोर्ट गर्छौँ। हाम्रो भनेको के भने हुनेले दिने, जहाँ जहाँ आवश्यकता पर्छ नेपालभरि नि। त्यो फेरि काठमाडौँमा मात्रै खर्च गर्ने होइन सरहरूलाई। मैले प्रथम भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो फन्डमा जम्मा भएको पैसालाई र उहाँहरूको आवश्यकताका आधारमा, तर त्यो फ्याक्ट हुनु पर्यो, त्यो आधारमा हामी बसेर छलफल गरेर हाम्रो एउटा सानो समिति छ। त्यो सानो समितिमा चाहिँ 5-6 जनाको कतिको हाम्रो कमिटी छ। त्यहाँ हामी बस्छौँ, छलफल गर्छौँ। खर्च कसको केमा त्यो भएको हो कि होइन त्यहाँ सबै कुरा गर्छौँ र चाहिने कुरा हामी चाहिँ खर्च त्यो पैसा निकासा गर्छौँ। किनभने केन्द्रमा राख्ने मात्रै काम होइन, काठमाडौँमा मात्रै खर्च गर्ने होइन, मेचीदेखि महाकालीसम्म हामी त्यो व्यवस्थापन गर्छौँ। त्यसका लागि चाहिँ समिति बनाएको छ, विभिन्न उपसमितिहरू छन्, काम भइरहेछ। त्यस कारणले गर्दाखेरि यसका लागि अब हामीले मानवीय सहयोग सेवा पनि गर्नुपर्छ। यसका लागि म सबै प्याप्सनिस्ट साथीहरूलाई सकेसम्म सहयोग गर्ने र सहयोग पनि लिने। र अर्को पनि म के भन्न चाहन्छु भने कुनै पनि प्याप्सनिस्ट सञ्चालक, प्रिन्सिपल, विद्यालयका शिक्षक, कर्मचारी र इभन विद्यार्थी पनि केही अभर पर उहाँहरूको आर्थिक स्रोतले भ्याएन भनेर हामीले सहयोग गर्नु पर्यो भने हामीले रातारात सहयोग गर्नुपर्छ, बचाउनुपर्छ। शिक्षकहरूको समस्या हुन्छ, कर्मचारीको हुन्छ, विद्यार्थीकै होला। यदि उहाँलाई समस्या पर्यो भने त्यति मात्रै होइन, हस्पिटलको व्यवस्थापन गर्ने, बेडको व्यवस्थापन गर्ने, हस्पिटलको व्यवस्थापन गर्ने, ग्यास सिलिन्डरको व्यवस्थापन गर्ने, अनि सँगसँगै चाहिँ भेन्टिलेटरको भए के हुन्छ अप्ठ्यारो, एम्बुलेन्सको व्यवस्थापन भएन भने हेलिकप्टरकै व्यवस्थापनबाट पनि साथीहरूलाई चाहिँ अप्ठ्यारो परो जाने भयो भने त्यतातिर पनि तपाईँ हामीले लाग्नुपर्छ। यो बेलामा बच्ने हो, बचाउने हो। यसका लागि चाहिँ हामीले त्यो राहत कोषको चाहिँ व्यवस्थापन गरे हो। मैले अनुरोध गरेँ विशेष हामी फेयर भएर काम गर्छौँ र अनफेयरको कुरा यहाँले कहिले पनि यो कार्यकालमा चाहिँ यहाँले देख्न पर्दैन। म त्यति विश्वास गर्न चाहन्छु। अर्को मैले के भन्न चाहेँ भने सरहरू, अब हामीले मेचीदेखि महाकालीसम्म हामी भेलाहरू गऱ्यौँ, 7वटा प्रदेशका भेला गऱ्यौँ। भेलामा हामी सबै महत्त्वपूर्ण पदाधिकारीहरू गएका पनि थियौँ, मेजर पदाधिकारीहरू। यहाँहरूसँग धेरै कुरा राख्यौँ। अब धेरै कुराहरू गर्न थियो, तर हामीलाई कोरोनाले खायो। कोरोनाले खरप्पै के खायो भने गत वर्ष पनि 10 महिना जति खायो। अब यो वर्ष पनि हामीले केही एक्टिभिटीहरू अगाडि बढाउन खोजेका थियौँ, फेरि कोरोना आयो। अब यो कोरोनाले कहिलेसम्म लाने हो? अब यहाँ समस्या के हो भने म यहाँहरूलाई राख्न चाहन्छु, हामीले चाहिँ सबैभन्दा पहिलो कुरो
विद्यालय स्थायी रूपमा चल्ने वातावरण बनाउन ऐन नियम हो। त्यसका लागि नीति ठिक थियो, तर ऐन नियम भनेर अब कानुन मन्त्रालयमा थन्क्यो। के भएको नेपालको राजनीति, कहिले संसद जान्छ, फेरि आउँछ, बिउजिन्छ, फेरि त्यस्तै हुन्छ। अब फेरि के हुने हो थाहा छैन। यो कुन सरकार हो, कहिलेसम्म हो, कहिलेसम्म बस्ने, के हो, केही थाहा छैन। मैले यो राजनीति कुरा म बोल्दिनँ पनि, म बोल्न पनि चाहन्छु। तपाईँ हामी एकाडेमिक मान्छेहरू हो, त्यही किसिमको कुरा म राख्न चाहन्छु। र मैले कति मात्रै भन्न खोजेको भने नीतिगत रूपमा हामीले यो समयमा सल्टाउँ भनेर धेरै हदैसम्म प्रयत्न गऱ्यौँ, धेरै काम पनि गऱ्यौँ। मैले अहिले सबै व्याख्या गर्न चाहन्न। यसलाई पनि हामीले कम्प्लिट गर्न सकेनौँ। अब कोरोना एउटा कारण होला, कोरोना सँगसँगै नेपालको राजनीतिमा अर्को कारण बन्यो। अहिले हामीले सिद्ध्याउनु पर्थ्यो, सकेनौँ। अब फेरि पनि अब हामी प्रयत्नशील छौँ, आधार चाहिँ बनेको छ र हामी प्रयत्नशील छौँ। अब यो कार्यकालमा सकिन्छ सकिँदैन भन्न सकिँदैन। म यहाँलाई के थप्न चाहन्छु भने यो कार्यकाल हाम्रो माघ मसान्तभन्दा उता केन्द्रीय कार्य समिति जाँदैन। भदौमा हाम्रो पालिकाका अधिवेशनहरू गर्ने, त्यस पछाडि कार्तिक मङ्सिरमा जिल्ला गर्ने र पुसमा चाहिँ हामीले प्रदेशको गरेर माघ मसान्तसम्ममा राष्ट्रिय महाधिवेशन गरेर चाहिँ हाम्रो स्वतः अध्यक्ष हुने प्रावधान त अहिले विधानमा छैन, तर पनि मलाई लाग्छ उहाँ नै हो अध्यक्ष, वेटिङ प्रेसिडेन्ट नै हो। हामीले चाहिँ अब नयाँ कार्य समिति उहाँको अध्यक्षतामा गठन गरेर हाम्रो यो कार्यावधि हामी सक्दैछौँ। त्यस कारणले गर्दाखेरि अब यो बाँकीको अवधिलाई अब कहिलेसम्म कोरोनाले के गर्छ भन्न सकिँदैन। अब ऐन नियमका कुरामा सकियो भने गर्ने हो। अब कहिलेकाहीँ अध्यादेश आउँछ भन्ने छ। यो 45%लाई चाहिँ फालिदिइहाल्न पाए सबैभन्दा राम्रो हुन्थ्यो। अस्ति चाहिँ यो जेठ 4 गतेको लागि पेशी तोकिएको थियो, त्यो पनि अब कोरोनाले खाइदियो, अदालत पनि बन्द छ। र कुनै रूपमा 45% पनि हटाउन पाएदेखि विद्यालयहरू चाहिँ अलिक केही सरल हुन्थ्यो भन्ने हामीलाई लागेको हो। हामी त्यसमा प्रयत्नशील छौँ, तर समयले अलिकति हामीलाई साथ दिइरहेको छैन। र सँगसँगै अर्को चाहिँ हाम्रो महत्त्वपूर्ण योजना भनेको ट्याक्सन शिक्षा मन्दिर। यहाँलाई थाहा छ, हामीले चाहिँ ललितपुरको जग्गा हामीले बेच्यौँ, बैना गऱ्यौँ। हाम्रो आदरणीय अग्रज राज खड्काज्यू अध्यक्ष हुँदाखेरि खरिद गरिएको त्यो 25 आना जग्गालाई हामीले अब बेच्दैछौँ, बिक्री गर्दैछौँ 26 लाख आनाका दरले 25 आना जग्गा। र त्यो जग्गा बिक्री गर्दाखेरि अगाडिको ऋण छ 2.5 करोड का हाराहारीमा ऋण छ। त्यो ऋण तिरेर हामीलाई 4 करोडका छेउछाउ रकम उब्रिन्छ। अनि त्यसमा चाहिँ हामीले फेरि अब हामीले 11 करोड 1 लाखको चाहिँ हामीले बैना गरेका छौँ। तिनकुनेको सुविधा नगरमा 3.5 तलाको भवन 14 आना जग्गामा यहाँहरूलाई अगाडि नै भनिसकिएको छ, त्यसको बैना गऱ्यौँ। र अब हामी त्यो बिक्री गरेर उब्रिँदाखेरि 4 लाखका हाराहारी उब्रिन्छ होला। र त्यो 4 करोड, त्यो 4 करोडमा अब 7 करोड त त्यसै थप्नु पर्यो र मात्रै 11 करोड हुन्छ। अब त्यसमा चाहिँ अलिकति फर्निसिङहरू गर्नुपर्छ आदि इत्यादि, अलिअलि केही मर्मत समार पनि गर्नुपर्ने भएको छ। अलिअलि त्यो होइन पार्किङ सार्किङ लगायतका कुराहरू बाहिरपट्टि। अब घरमा त मर्मत समार गर्नु छैन, अत्यन्त सुन्दर छ, 2 वर्ष अगाडि बनेको घर हो, राम्रो छ, एकदम धेरै ब्युटिफुल छ घर। त्यस कारणले गर्दाखेरि हामीले के हो भन्दाखेरि त्यसका लागि पनि करिबन झन्डै 7.5 देखि 8 करोड रुपियाँ हामीलाई थप चाहिएको छ। त्यस कारणले गर्दाखेरि त्यसको बाटो के हो भन्दाखेरि 2टा बाटा छन्। त्यो बाटो भनेको एउटा पहिलो कुरा चाहिँ तपाईँ हामीले गर्ने सहयोग, जसलाई हामीले प्री प्राइमेरी मात्रै छ भने 15,000, त्यस्तै गरेर आधारभूत तहको छ भने 20,000, अनि माध्यमिक छ भने 30,000 भनेर हामीले चाहिँ तोकेका छौँ। अब सबै सदस्य विद्यालयले यदि सहयोग गरिदिनु पर्यो अनिवार्य रूपमा भनेर। अनि सँगसँगै चाहिँ अब किताब, खास गरेर अघि महासचिवले भन्नुभएको छ किताबका कुरा छन्। अब वेदान्त पब्लिकेसनको चाहिँ 1 देखि 10 सम्मको कम्पलसरी म्याथमेटिक्स, 8, 9, 10 को अप्सनल म्याथमेटिक्स, त्यस्तै गरेर वेदान्त पब्लिकेसनको चाहिँ 1, 2, 3 को मेरो सेरोफेरो र 4 देखि 10 सम्मको साइन्स, अनि सँगसँगै पर्पल टटरको चाहिँ नर्सरी एलकेजी र युकेजी को लागि चाहिँ टाइम्सको साइन्समा अध्यक्ष हजुर साइन्स चाहिँ वेदान्त भयो, टाइम्स साइन्स चाहिँ टाइम्सको। अनि त्यस्तै गरेर चाहिँ हामीले पर्पल टटरको चाहिँ त्यो प्री प्राइमेरी लेभलको चाहिँ किताब होइन नर्सरी एलकेजी र युकेजी को, त्यो चाहिँ अलिकति बढी डिजिटलाइजेसनको लागि राम्रो छ, उपयुक्त छ। र हामीले त्यति के भन्यौँ भन्दाखेरि यो वर्षका लागि, अर्को वर्ष फेरि पनि हामी यहाँलाई भन्दैनौँ, यो वर्षका लागि त्यसमा 2टा पब्लिकेसनको चाहिँ सेन्ट्रलाइज चाहिन्छ। त्यो पर्पल टटलको चाहिँ बरु यहाँले जुन जे जति हुन्छ त्यसका लागि चाहिँ हामी चाहिँ बजेट छुट्याइन्छौँ जिल्लालाई। जति हुन्छ जिल्लालाई हामी बजेट बनाएर दिन्छौँ। कमसेकम एउटा नयाँ सुरुवात के हुन्छ भने केन्द्रले पनि त चाहिँ हामीलाई जिल्लालाई दियो भन्ने हुन्छ,
हामीले त्यो अलिकति जिल्ला प्रदेशलाई हामीले त्यो जति त्यो सङ्कलन हुन्छ हामी बेग्लै हिसाब गरेर गर्छौँ भनेका छौँ। र अर्को सँगसँगै हामीले के भनेका छौँ भन्दाखेरि यो वर्ष मात्रै हो, अर्को वर्ष चाहिँ हामी त्यो गर्दैनौँ, त्यो आवश्यकता छैन। र सँगसँगै अर्को पनि हामीले के भन्यो भने यो हिसाब किताब पारदर्शी हुन्छ। कसैले व्यक्तिगत रूपमा कुनै कुरा गरे हामीले 15% माग्यौँ उहाँलाई एमआरपीको 15% मात्रै किन मागेको भन्दाखेरि उहाँहरू पनि अलिकति फ्लेक्सिबल मार्केटिङ गर्दाखेरि उहाँलाई ट्रान्सपोर्टेसन आदि इत्यादि टाइट नहोस् र उहाँहरूले पनि चाहिँ आफूले उहाँहरूले गर्नुपर्ने जुन जुन मार्केटिङ गर्न खर्चहरू लाग्छ सामान्यतया उहाँहरूलाई हिन्डुल गर्नका लागि अब इन्टरनेट इमेलका कुराहरू पऱ्यो होला। त्यस कारणले गर्दाखेरि उहाँहरूले के भन्नुभयो अलिक टाइट हुनुभयो, हामीलाई गाह्रो हुने हो भनेपछि हामीले 15% मात्रै माग्यौँ। तपाईँहरूलाई सजिलो 15%, धेरै बिक्री गरौँ, हामीलाई 15% फेयरसँगले एमआरपीको दिनुहोस्। त्यो हिसाब गर्दाखेरि हामी के चाहन्छौँ भने केन्द्रीय कार्य समितिको कार्य सम्पादन समिति अनि सँगसँगै प्रदेशका अध्यक्षज्यूहरूलाई वरिपरि राखेर जसरी भोट गर्दाखेरि हामी गन्छौँ त्यसै गरेर हिसाब किताब गरेर पब्लिसरहरूसँग केन्द्रीय कार्य समितिको हिसाब किताब गरेर हामी त्यो हिसाब किताब बुझ्छौँ। व्यक्तिगत रूपमा कसैले कसैको खातामा जाँदैन, पेप्सनको खातामा पेप्सनको नाममा हामी चेक लिन्छौँ एकाउन्ट पे र एकदम पारदर्शी गर्छौँ। जे जति आउँछ त्यो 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 आएको रकम भनेर हामीले भनेका छौँ। म त्यही पनि यहाँहरूलाई विश्वास के दिलाउन चाहन्छु भने यो कुनै अनियमितता हुँदैन, कुनै शङ्का नगरौँ, हुँदैन। मैले पहिले पनि भनेको थिएँ, वास्तवमा पेप्सनको नामबाट अहिले पनि 1 पैसा हामीले कसैले व्यक्तिगत रूपमा यो कार्यक्रममा चलाइएको छैन। म धेरै प्लेनमा हिँड्नुपर्छ, विराटनगर मेरो घर, मैले हप्तामा 1-2 पटक ओर्दोर गर्नुपर्छ विराटनगर काठमाडौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म मैले पेप्सनका नाममा कोषाध्यक्षलाई सोध्नु होला, कुनै पनि टिकटको कतै जाँदा अरू जिल्लामा जाँदा पनि मैले आफूले पनि एउटा टिकटको पनि मैले प्रयोग गरेको छैन। र यो भनेको के भने कसैले पनि गरेको छ, हामी कसैले गरेका छैन। त्यस कारणले गर्दाखेरि कुरा के हो भने म के प्रश्न छ, हामी पारदर्शी छौँ, पारदर्शी हुन चाहन्छौँ, यसमा विश्वास गर्न पर्यो। अब नहुँदा के हुन्छ भन्ने कुरा हुन सक्छ। पहिलो कुरा चाहिँ तपाईँ हामी विद्यालय सञ्चालकहरू एटलिस्ट पनि तपाईँ हामीले चाहिँ ब्याचलर गरेका छौँ, धेरैले मास्टर डिग्री गरेका छौँ, हामी विद्वानै हो, नभए कसरी विद्यालय सञ्चालन हुन सक्छ। तपाईँ हामी विद्वानै हो। विद्वान मान्छेहरूले आफैलाई विश्वास गरिएन भने त के लाग्छ? पहिलो कुरा चाहिँ तपाईँ हामीले बनाएको कमिटीलाई हामीले विश्वास गर्दैनौँ भने केही लाग्छ, हामीले मान्दैनौँ नियम, केन्द्रीय कार्य समितिले मान्दैन नियम भनेर भने के लाग्छ? पहिलो कुरा त त्यो केही पनि लाग्दैन। अनि दोस्रो कुरा के हो भने एउटा सङ्गठनको सदस्य भएपछि, एउटा सङ्गठनमा बसेपछि आफ्नो दायित्व त पुरा गर्नु पर्यो नि। केन्द्रीय कार्य समिति सर्वमाथि त्यसले संस्थागत रूपमा गरेको निर्णय, संस्थाको हितका लागि, संस्थाको विकासका लागि गरेको निर्णय हामी मान्दैनौँ भने नैतिक धरातल चाहिँ हाम्रो के रहन्छ? फेरि पनि म राख्छु, यदि अनियमितता गर्छ भने तपाईँहरूले घोक्रे ठ्याक लगाएर समातेर कालो मसो लगाएर 4 भन्ज्याङ कटाउन सक्नुहुन्छ। 4 भन्ज्याङ भनेको पेप्सनबाट बिदाई गर्न सक्नुहुन्छ, तपाईँले गर्नुहुन्छ अनियमितता भयो भने। तर फेयरसँगले राम्रो काम गर्छ भने त्यसलाई अविश्वास गरियो भने त आत्मघाती आफै हो। आज केन्द्रले गरेको डिसिजन प्रदेशले नमान्ने, जिल्लाले नमान्ने, पालिकाले नमान्ने, अनि तपाईँले जुन ठाउँमा हुनुहुन्छ तपाईँले गरेको निर्णय चाहिँ कसले मान्ने? अरूले मान्छन् त? मान्दैनन्। अनि सङ्गठनमा कस्तो किसिमको हाम्रो संस्कार बस्छ, संस्कृति बन्छ। त्यस कारणले गर्दाखेरि कुरा के हो भने मैले के भने हिजो कुनै इतिहासका घडीमा कतैमा केही कमजोरी हुन सक्छ, तर त्यो कमजोरीलाई देखाएर केन्द्रमा चाहिँ पैसा पठाउनै हुँदैन, केन्द्रमा चाहिँ रकम पठाउनै हुँदैन, सबै हिनामिना हुन्छ भन्ने मानसिकता हामीले बोक्यौँ भने कसरी चल्छ? केन्द्रै चल्दैन। केन्द्र चलेन भने प्रदेश मात्रै चलेर अथवा जिल्ला मात्रै चलेर अथवा पालिका मात्रै चलेर विद्यालय मात्रै चलेर हाम्रा मुद्दाहरू सम्बोधन हुन्छन्, मरिगए पनि हुँदैन। पेप्सन थिएन भने तपाईँ हामी सकिएका थियौँ। उच्च राष्ट्रिय शिक्षा आयोग बनेकै थियो, त्यसले चाहिँ नि बन्द गर्ने किसिमका प्रपञ्च रचेर दिनैपिछे समाचारहरू सम्प्रेषित हुन्थे, तर पेप्सनले ब्लक गरिदियो त त्यो कुरालाई अहिलेसम्म त। त्यस कारणले गर्दा संस्था त चाहिन्छ र त्यो संस्था बचाउनको लागि केन्द्रले गरेको निर्णय यदि हामीले मान्न सकेनौँ, आत्मसात गर्न सकेनौँ भने कुनै पनि कमिटीको अर्थ छैन। त्यस कारणले मैले विनम्र के अनुरोध गरेँ भने तपाईँ हामीलाई मन नपरेको हुनसक्छ, कता यदा कदा पालिकामा यहाँहरूले आफ्नै किसिमको डिसिजन गरेको हिजो गर्नुभएको हुनसक्छ, जिल्लाले गर्नुभएको हुनसक्छ, प्रदेशले गर्नुभएको हुनसक्छ, तर केन्द्रले यसपालि तपाईँलाई विशेष अनुरोध गर्यो, विशेष
व्हिप पनि लगायो, यसलाई व्हिपै मान्दा पनि हुन्छ। यो यसपटकलाई चाहिँ हामीले दायाँ-बायाँ नगरौँ। यद्यपि अवस्था प्रतिकूल छ, अवस्था चाहिँ प्रतिकूलै छ, यो सबै हामीलाई थाहा छ। किनभने अहिले हाम्रा शिक्षक कर्मचारीलाई हामीले कसरी तलब दिने, हामीलाई हाम्रा विद्यालयको चाहिँ नि भाडामा सञ्चालित छन् भने त्यो भाडामा सञ्चालित विद्यालयहरूलाई कसरी भाडा तिर्ने, ब्याङ्कको ब्याज कसरी तिर्ने, अब इभन दैनिक रूपमा हुने खर्च कसरी व्यवस्थापन गर्ने ठुलो समस्यामा हामी छौँ। तथापि मैले के भने सङ्गठनले गरेको निर्णय हो, अब यसपटक हामीले किताब राख्नै पर्छ। किताब राख्दाखेरि हामीले भनिएका किताबको लिस्टहरू चाहिँ यहाँले इन्क्लुड गर्नुपर्छ, अन्यथा यसको नसोचौँ भन्ने कुरा मैले राख्न चाहेँ। अर्को सँगसँगै मैले के पनि भन्न चाहेँ भने अब जुन रकम जम्मा गर्ने कुरो छ, अब रकम जम्मा गर्ने कुरो अहिले प्रतिकूल समय छ, यहाँहरू विद्यालय सञ्चालन छैनन्, अहिले नै हामीले गर्नुपर्छ आजको भोलि भन्ने कुरा पनि हामीले राख्नु भएन। यो व्यावहारिक हुँदैन। विद्यालय भौतिक रूपमा सञ्चालन हुनैपर्छ। सञ्चालन भएपछि सजिलो हुन्छ, नयाँ एडमिसन पनि गर्नु पर्यो, अनि त्यसपछि अलिक सजिलो पनि होला। अब सँगसँगै अर्को पनि केही कुरा राख्ने, यदि उपलब्ध छ हामीसँग, त्यस्तो समस्या छैन भने अब त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ केन्द्रको खाता नम्बरमा अकाउन्ट पेइनी चेक त्यहाँको जिल्ला अध्यक्ष अथवा पालिकाका अध्यक्ष मार्फत चाहिँ केन्द्रमा बुझाइदिनु भयो भने सरल हुन्थ्यो, हामीले पनि केही रकम चुक्ता गर्दै जान्थ्यौँ भन्ने कुरा मैले राख्न चाहेँ। अब अप्ठ्यारो हुँदाखेरि चाहिँ अब विद्यालय सञ्चालन नगरिकन त्यो सम्भव छैन होला, मैले त्यो कुरा राख्न चाहेँ। अर्को चाहिँ विशेष गरेर अब यो म के राख्न चाहन्छु भने अरू पनि अब अहिले हामीले पछिल्लो समयमा पनि यहाँलाई थाहा छ गत वर्षको चाहिँ हामीले धेरै कुराहरू हामीले गरेका थियौँ। अब यहाँहरू विज्ञानी हुनुहुन्छ, हामीले ब्याङ्कसँग चाहिँ समन्वय गरेर दुईटा ब्याङ्क मेगा र प्राइम ब्याङ्कसँग बिना कोल्याटरको पनि ऋणको व्यवस्था, त्यस्तै गरेर चाहिँ नि हामीले नेपाल सरकारसँग समन्वय गरेर हामीले चाहिँ नि मध्यम प्रभावित भयो भने प्रभावितको रूपमा भए पनि चाहिँ मौद्रिक नीतिमा हामीले त्यसलाई चाहिँ नि सम्बोधन गर्न सफल भएका र केही ब्याजहरू आदि इत्यादिको समस्या चाहिँ त्यसबाट धेरै समाधान भएको परिस्थिति पनि हो। यसका बावजुद पनि सबै स्कुल लिस्टिङ नहुन सक्छन्। यसपटक चाहिँ हामीले अति प्रभावितमा वर्गीकरण गर्नुपर्छ भनेर स्ट्रङली लबिङ गरेका छौँ र केही दिन अगाडि माननीय अर्थमन्त्रीज्यूलाई चाहिँ अब हामीले बजेटमा सम्बोधन गर्नुपर्ने भनेर कुराहरू पत्र मार्फत चाहिँ हामीले चाहिँ पठाइसकेका छौँ। अब यसको बारेमा चाहिँ सर्कुलर तल गएको छैन होला, मलाई मासुज्यूलाई अब हामी सबै पालिकासम्मको त्यो संयन्त्रमा त्यो हामीले अनुरोध गरेको पत्र चाहिँ पठाइदिँदा पनि होला जस्तो मलाई लाग्छ। हामीले गरेको कुराहरू र ती कुराहरू हामीले प्रयत्नशील छौँ। तथापि कोरोनाको कारणले चाहिँ टेलिफोनिक मात्रै सम्पर्क हुन सक्यो, उहाँहरूसँग बसेर छलफल गर्ने वातावरण छैन। उहाँले चाहिँ हामी अहिले चाहिँ यो पेन्डेमिकको समयमा यो कोरोना सर्ने भएको कारणले टेलिफोनबाटै कुराकानी गरौँ भनेर मैले अर्थमन्त्रीसँग कुरा चाहिँ गरेँ। अब के कति हुन्छ, अब बजेट आउँछ आउँदैन, कसले ल्याउँछ त्यो पनि थाहा छैन। तथापि अध्यादेशबाट आउने कुरा यही सरकारले तयार गरेको होला, मैले यो कुरा राख्न चाहेँ। अर्को चाहिँ मैले के पनि राख्न चाहेँ भने यो खास गरेर परीक्षा चाहिँ को शुल्क पनि अहिलेसम्म एससी प्री बोर्डको परीक्षाको शुल्क पनि हामीले अलिक प्राप्त गरिरहेका छैनौँ, त्यसलाई पनि ख्याल गरिदिनु हुन सम्भव भएसम्म मैले अनुरोध गरेँ। किनभने केन्द्र पनि चल्न आर्थिक रूपमा अलिक गाह्रो हुन्छ। यो अवधिमा त हामीले वास्तवमा नवीकरणको शुल्क पनि प्राप्त गर्न सकेका छैनौँ, पहिलेदेखिकै हामीलाई त्यो पनि छैन। र यो केन्द्र चलाउन पनि वास्तवमा हामीले व्यक्तिगत रूपमा चाहिँ नि के अरे सहयोग जुटाएर हामीले चलाएको अवस्था छ अहिले, त्यस्तो भएको छ। र अर्को कुरा मैले के राख्न चाहेँ भने नवीकरण र यो परीक्षा सम्बन्धी पनि हामीले चाहिँ सम्भव भएसम्म यो कामलाई चाहिँ अलिक चाँडै गरौँ भन्ने कुरा पनि राख्न चाहेँ। अर्को सँगसँगै हामीले भर्चुअल स्कुल मेलाहरू सञ्चालन गरिरहेका छौँ कलेज रिडरसँग चाहिँ हामीले पार्टनरसिपमा, र यसका लागि हामीले केही दिनमा अब फेरि भर्चुअल क्विज पनि 9-10 का विद्यार्थीहरूलाई समावेश गरेर भर्चुअल क्विज पनि चलाउने भन्ने हाम्रो कुरा छ। हामी त्यसमा प्रयत्नशील रहेको म यहाँहरूलाई राख्न चाहन्छु। अर्को चाहिँ अब हाम्रा अधिवेशनहरू के हुने हुन्, विधान गृह मन्त्रालयमा गएर बसेको छ, त्यो स्वीकृतिका लागि हामीले अघि बढाएका थियौँ र त्यो विधान चाहिँ अब सम्भवतः यो चाहिँ नि पेन्डेमिक अथवा यो लकडाउन सकिने बित्तिकै हामीले त्यो विधान चाहिँ त्यहाँबाट स्वीकृत भएपछि प्रिन्टेड रूपमा यहाँहरूलाई सबै जिल्लामा पालिकामा हामी पठाउँछौँ, प्रदेशमा हामी पठाउँछौँ। र त्यो विधानहरूले चाहिँ अब हाम्रो टेन्टेटिभ सोच चाहिँ के छ भने भर्चुअल माध्यमबाट नै भए पनि यो कार्यकालमा भदौमा चाहिँ अब मैले अघि भने भदौमा हामीले चाहिँ पालिकाको अधिवेशन, अनि मङ्सिरभित्रमा जिल्ला अधिवेशन, र त्यस पछाडि चाहिँ पुष मसान्तभित्रमा प्रदेशको अधिवेशन, राष्ट्रिय महाधिवेशन चाहिँ माघ मसान्तभित्रमा गर्ने हाम्रो कार्यसूची चाहिँ तयार रहेको कुरा मैले यहाँलाई राख्न चाहेँ। हामी विगतमा जस्तो हामी अलिक गर्दैनौँ, हामी चाहिँ यो
निर्वाचन सम्बन्धी पनि हामी कार्यविधि राम्ररी तयार गरेर यहाँलाई पठाउँछौँ। र अब मेरो भनाइ के हो भने प्याप्सनमा खास गरेर हामीले प्रतिनिधिहरू छान्दाखेरि, हामीले लिडरसिपमा छान्दाखेरि कमसे कम पनि प्रोफेसनल मान्छे, विद्यालय सञ्चालन गर्ने मान्छे हुनुपर्छ। अहिले अलिअलि चाहिँ यदा कदा के भएको छ भन्दाखेरि चाहिँ अलिकति अब चाहिँ अलिकति संस्थागत रूपमा लान पर्ने अवस्था मैले देख्छु। किनभने हाम्रो चाहिँ अरू सबै कुरा होइन, विद्यालय चलाउन, विद्यालयलाई चाहिँ मध्यनजर राखेर विद्यालयमा पनि चाहिँ सञ्चालन गर्ने र विद्यालयसँग भिजेको दैनिक रूपमा कार्य चाहिँ गर्ने मानिस वास्तवमा आवश्यकता छ जस्तो मलाई लागेको छ। मैले यति कुरा राख्न चाहेँ र अब हामी यसको कार्यविधि पनि हामी बनाएर पठाउँछौँ हामी भन्ने कुरा मैले राख्न चाहेँ। अब साथीहरूलाई अरू पनि कुरा के हो भने यदि अन्य कुराको कुनै पनि कुराको यहाँहरूलाई चाहिँ प्रश्न छ भने त्यो प्रश्नलाई म सम्बोधन गर्न पनि तयार रहेको जानकारी गराउन चाहन्छु। र मैले सँगसँगै के भन्न चाहेँ भने प्याप्सन छ, साथीहरूलाई कुनै पनि यो पेन्डेमिक समयमा कुनै जिल्लामा कुनै अबर परो, अब अलिकति चाहिँ नि अप्ठ्यारो परो कोरोनाको कारणले भन्दाखेरि हामी छौँ। हामीले सहयोग गर्ने पुरा केन्द्रीय कार्य समितिले चाहिँ सहयोग गर्ने कुरा अघि हाम्रो सल्लाहकारज्यूले पनि भन्नुभएको छ, हामी तयार छौँ। तपाईँहरूले बिना हिचकिचावट कसैलाई चाहिँ नि रकमकै अभाव भयो, समस्या भयो, त्यहाँ सम्बोधन गर्नु पर्यो, त्यसमा पनि हामी पछि पर्नु हुँदैन, हामीले गर्नुपर्छ। हामी त्यसका लागि तयार भएर रहेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अर्को सँगसँगै मैले अघि भने अब यसको यो कोरोनाबाट अलि मुक्त हुने कुरा भ्याक्सिन नै हो। भ्याक्सिनको लागि हामी लागेका छौँ र अब भ्याक्सिन आउने बित्तिकै हाम्रा विद्यालयका सञ्चालक, प्रिन्सिपल, विद्यालयका चाहिँ हाम्रा शिक्षक कर्मचारी लाई चाहिँ हामीले सबैभन्दा पहिलो कुरामा अब राज्यमा चाहिँ प्राथमिकता पाउनुपर्छ भनेर अहिले हामी लबिङ गरिरहेका छौँ र यो कुरालाई हामी एउटा निष्कर्षमा पुर्याउँछौँ भन्ने कुरा मैले राख्न चाहेँ। र अन्य पनि अप्ठ्याराहरू यहाँहरूसँग केही इस्युजहरू छन् र यहाँहरूलाई चाहिँ नि केन्द्रीय कार्य समितिका कुनै कुराहरू सल्लाह सुझाव राय छन् भने यहाँले लिखित रूपमा papsoncc@gmail.com मा यहाँले पठाउन सक्नुहुन्छ। टेलिफोनमा पनि कुराकानी गर्न सक्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। अर्को मैले के राख्न चाहेँ अन्त्यमा भने हामीले नेगेटिभ एटिच्युडबाट नहेरौँ, हामी सबै पोजिटिभ भएर एउटा सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने हामी हाम्रो मिसनमा सफल हुन सक्छौँ। हामीले गफ गर्नुभन्दा पनि काम गर्नु चाहिँ ठुलो कुरा हो। हामी धेरै अलिकति बढी गफ गर्छौँ, हामी धेरै भाषण गर्ने हाम्रो बानी छ। त्यसै कारणले गर्दाखेरि अब चाहिँ हाम्रो बानीमा पनि चाहिँ के होस् भने यहाँले के नसोच्नु पर्यो भने केन्द्रीय कार्य समिति अलिकति हाम्रो प्रचलन के छ भने माथिकोलाई चाहिँ टार्गेट गर्ने, केन्द्रीय कार्य समितिका सबै पदाधिकारीले नेतृत्व भन्ने, लिडरसिप भन्ने, त्यो अध्यक्षलाई देख्ने, अनि त्यहाँबाट चाहिँ तलकाले अनि केन्द्रीय कार्य समिति मात्रै देख्ने, आफू पावरमा भएको, आफू चाहिँ आफूले सम्हालेको कुर्सी, आफूले आफ्नो पदलाई चाहिँ आफूले नहेर्ने, आफूले गर्नुपर्ने दायित्व नहेर्ने र अरूको मात्रै आलोचना क्रिटिसाइज गर्ने कुराले चाहिँ तपाईँ हामीलाई एकदम कमजोर बनाउँछ साङ्गठनिक रूपमा। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई सबैलाई के विशेष अनुरोध गर्न चाहन्छु भने सकारात्मक सोचका साथ हेरौँ, काम त गर्नै पर्छ। बरु कुनै कुरा भएन, काम गराइमा मिलेन भने तपाईँहरूले मिलेन यसरी गरौँ भनेर, यो चाहिँ राम्रो भएन यसरी जाउँ भनेर सल्लाह दिन सक्नुहुन्छ। सल्लाह दिनुहोस्, यहाँहरूको सल्लाह शिरोधारी छ हामीलाई जहिले पनि। हामी तपाईँले दिएको सल्लाह, तपाईँ भएर नै केन्द्र बनेको हो, तपाईँ हुनुहुन्न भने केन्द्र के रहन्छ। त्यस कारणले गर्दाखेरि मलाई के भन्न चाहन्छु भने केन्द्रले पनि तपाईँहरूप्रति हेर्ने दृष्टिकोण अत्यन्त सकारात्मक रहेको, तपाईँहरू नै वास्तवमा आधार हुनुहुन्छ, पेन्सन धान्ने नै तपाईँहरू तल्लो लेभलमा रहेको हुनुहुन्छ, तपाईँहरू नै हो सर्वेसर्वा भन्ने हामीलाई लागेको छ। र यहाँहरूले पनि त्यही सोचका साथ हामीप्रति पनि व्यवहार दर्शाउनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। एक अर्थमा हामी शङ्का नगरौँ, उपशङ्का नगरौँ, सबैले विश्वास गरौँ, काम गर्ने कुरा यहाँहरूको सरसल्लाह सुझाव अनुसार नै गर्ने कुरा हो। मैले यति कुरा राख्न चाहेँ। अरू केही कुराहरू छुटेका भए, सरहरूका केही प्रश्न चिन्ह भए त्यसका लागि म त्यसलाई सम्बोधन गर्न तयार रहेको जानकारी गराउन चाहन्छु। अलिकति हाम्रो अब सहअध्यक्षज्यू आइपुग्नु भयो होला, अब उहाँहरूले अलिकति थोरै विचार पनि राख्नु होला र मैले यति भन्न चाहेँ। र विशेष गरेर आजको यो महत्त्वपूर्ण कार्यक्रम, खास गरेर अलिकति बढी अझ एकाडेमिक कार्यक्रम मलाई अत्यन्त खुसी लागेको छ। म बागमती प्रदेशका प्याप्सन अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई यो आजको एकदम एक्सलेन्ट प्रोग्रामका लागि विशेष धन्यवाद दिँदै म बिदा चाहन्छु। नमस्कार।